रेकर्डिङ गरेँ मैले ल देखिन्छ स्क्रिन लास्ट क्लासमा ठ्याक्कै योसम्म गराएको थिएँ अनि त्यसपछि हामी चाहिँ अगाडि ठ्याक्कै यतिसम्म भएको थियो सो अब यसमा के पनि गर्न मिल्छ भने डिफ्रेन्ट स्टाइल अफ हाइपरलिङ्क भन्छ होइन यो के अरे एउटै यो कलरलाई पनि होइन एउटै यो यहाँ तिमीलाई एउटा भिडियो देखाइदिन्छु म होइन यहाँ के गरिरहेको छ भने होइन सो मैले तिमीले हेऱ्यो भने कुनै लिङ्कमा के भइरहेको छ कुनै लिङ्कमा के भइरहेको छ नि होइन त्यहाँ अर्कै कलर चेन्ज भइरहेको छ त्यसलाई क्लिक गऱ्यो भने अर्कै ठाउँमा पुगेको छ निलो कलर चेन्ज भयो फेरि त्यसको साइज चेन्ज भयो होइन त्यसपछि अनि त्यसमा फेरि फन्ट फ्यामिली चेन्ज भइरहेको छ होइन यस्तो कुराहरू देखिरहेको छ सो यहाँ मैले देखाउनु खोजेको के हो भने हामीले अहिलेसम्म एउटा मात्र होभर युज गरिरहेको छ र एउटा मात्र त्यो के अरे के भन्छ स्युडो क्लास युज गरिरहेको छ है वी क्यान अप्लाई मल्टिपल एज वेल होइन एउटैमा पनि हामीले यिनीहरू लिङ्कमा पनि मल्टिपलहरू अप्नाउनु सक्दो रहेछ जस्तो तिनीहरूको साइज चेन्ज गर्नुपर्ने सक्ने रहेछ तिनीहरूको ब्याकग्राउन्ड कलरहरू तिनीहरूको फन्ट फ्यामिलीहरू होइन त्यो सबै गर्ने कसरी नै हो त्यही होइन त्यही हो हामीले पढेको लिङ्क होइन हामीले यहाँ पढाएको नि लिङ्क होभर र अनि त्यो के अरे एक्टिभेट छ कि छैन होइन त्यो कुराहरूले चाहिँ हामीले हेर्न सकिन्छ ओके यो लिङ्क अनि भिजिटेड छ भने त्यसको कलर चेन्ज गरिदिने होभर लैजाँदाखेरि अर्को गर्ने होइन ठिक छ अनि लिङ्क गर्दाखेरि एउटा कलर भिजिटेड गर्दा एउटा कलर होभर गर्दाखेरि एउटा कलर यो एफएफ भनेको कलर बुझिहाल्छ होइन सो फेरि अर्को लिङ्क गर्दाखेरि अर्को कलर के अरे एउटा कलर हुने सुरुमा सबै रातै छ होइन सो रातो भनेको एफएफ अरू सबै जिरो भयो होइन सुरुमा सबै रातो छ त्यसपछि भिजिटेड गरेपछि सबै ब्लू भन्छ होइन ब्लू भनेको यो लास्टको एफएफ त्यसपछि होभर गर्दाखेरि यसमा चाहिँ कलर चेन्ज हुन्छ कलर चेन्ज हुने बनाएको यसमा चाहिँ फन्ट चेन्ज हुने बनाएको फन्टको साइज चेन्ज हुने बनाएको यसमा चाहिँ ब्याकग्राउन्ड चेन्ज हुने बनाएको यसमा चाहिँ मोनो स्पेसमा पुग्ने बनाएको अनि यसमा चाहिँ अन्डरलाइन बनाएको होइन ठिक छ जेनरली हाम्रो चाहिँ यो के अरे लिङ्क हुँदाखेरि अन्डरलाइन आउँछ नि होइन हाम्रो लिङ्क हुँदाखेरि जेनरली अन्डरलाइन आइरहेको हुन्छ यस्तो अन्डरलाइन आइरहेको हुन्छ होइन ठिक छ यसमा हामीले चाहिँ टेक्स्ट डेकोरेसन अन्डरलाइन गऱ्यो भने चाहिँ अन्डरलाइन आउँछ होइन टेक्स्ट डेकोरेसन नन गऱ्यो भने चाहिँ अन्डरलाइन हट्छ जेनरली होइन सो यहाँ मैले देखाउनु खोजेको चाहिँ के हो भने हामीले चाहिँ एउटा होभर भनेर खालि त्यसको कलर मात्र चेन्ज गर्न मिल्दैन क्या त्यसको हामीले फन्ट साइजहरू पनि होइन त्यसको ब्याकग्राउन्ड कलरहरू पनि अप्लाई चाहिँ गर्न सकिन्छ भनेर देखाउनु खोजेको छ है ओके सो अरू स्युडो क्लासेसहरू तिमीले यहाँ देख्न सक्छौ होइन यो धेरै टाइपको छ सबै मैले डिस्कस पनि गराइराखेन होइन जस्तो हाम्रो एक्टिभ मैले गराएँ चेक र डिसेबल भइ नै हाल्छ यो जेनरली फर्ममा युज हुने कुराहरू भयो होइन अनि एमटी भयो एनेबल फर्स्ट चाइल्ड गराएँ मैले होइन अनि त्यसपछि फोकस भनेको चाहिँ कस्तो हुन्छ भने एक्जाम्पल छ होला सायद यहाँ फोकस ओके यहाँ है फोकस भनेको चाहिँ कस्तो भने यो फर्ममा युज हुने कुरा हो सो फर्म पढाउँदाखेरि पनि यो कुराहरू म डिस्कस गर्छु त्यहाँ होइन सिएसएसको फर्म पढाउँदाखेरि सो फर्स्ट नेम र लास्ट नेम भन्छ तिमीले चाहिँ यो लास्ट नेममा गएर चाहिँ यहाँ यस्तो यो के अरे लास्ट नेममा गएर कर्सर लग्यो भने चाहिँ यसको के हुन्छ यो येल्लो कलरले चेन्ज हुन्छ किनकि मैले यो लास्ट नेमलाई के गरिरहेको छु फोकस गरिरहेको छु होइन तिम्रो यहाँ हेऱ्यो भने इनपुट फोकस भनेको छ तिम्रो इनपुट फोकस भनेको कुन हो एउटा यो फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ तिम्रो के हो इनपुट टाइप भन्ने यहाँ दिइरहेको छ टेक्स्ट होइन सो यहाँ मैले के गरिरहेको छु भने यो लास्ट नेममा लग्यो भने पनि यो येल्लो कलरले हुन्छ होइन यो अरू बेला चाहिँ हामीले यसको ब्याकग्राउन्ड कलरले चेन्ज गरेको थियो होइन सो यहाँ चाहिँ के हुन्छ भने तिम्रो इनपुट फोकस गऱ्यो भने चाहिँ होइन हाम्रो यो यसको कलर चाहिँ यहाँ लैजाँदाखेरि चेन्ज हुन्छ है सो मैले यसलाई थ्योरीमा मात्र भने होइन तिमीहरू फर्म पढ्दाखेरि यो कुराहरू बुझि नै हाल्छ होइन ल त्यसपछि होइन अरू कुराहरू पनि छ यहाँ धेरै हो फोकस भयो होभर पढिहाल्यो त्यसपछि इन रेन्ज भन्ने छ होइन त्यसको ठ्याक्कै त्यसको रेन्जभित्र परेछ भने चाहिँ त्यसलाई चाहिँ फोकस के अरे यो गर्ने सेलेक्ट गर्ने नत्र गर्दैन होइन इनभ्यालिड त्यसपछि ल्याङ्ग्वेज होइन अनि हामीले फर्स्ट चाइल्ड जस्तो लास्ट चाइल्ड होइन फर्स्ट चाइल्ड जस्तो लास्ट चाइल्ड छ ठिक छ लास्ट अफ टाइप अनि लिङ्क अनि यो डिफ्रेन्ट खाले छ क्या होइन यो हामीले जस्तो हामीले फर्स्ट चाइल्डलाई सेलेक्ट गर्ने बेला फर्स्ट चाइल्ड लेख्छ भने हाम्रो अब हामीलाई सेकेन्ड चाइल्डबाट चाहियो थर्ड चाइल्ड चाहियो भने के गर्नुपर्छ भने एनएच चाइल्ड लेख्ने अनि ब्राकेटमा कुन चाहिँ चाइल्ड चाहियो सेकेन्ड चाहियो भने 2 लेख्ने थर्ड चाहियो भने 3 लेख्ने होइन अनि इभेन्ट चाहियो भने इभेन्ट चाइल्ड भन्ने पनि हुन्छ अड चाइल्ड पनि हुन्छ सो यहाँ चाहिँ के लेख्नु पऱ्यो भने ब्राकेटभित्र जुन चाहिँ चाइल्ड चाहिएको त्यो चाहिँ चाइल्ड लेख्नु पर्छ जस्तो मलाई 3 चाहियो भने ब्राकेटभित्र मैले एनएच चाइल्ड लेखेर ब्राकेटमा कति राख्छु 3 राख्छु त्यो गऱ्यो भने थर्ड चाइल्ड सेलेक्ट हुन्छ होइन सो फर्स्ट चाइल्ड पनि भयो लास्ट चाइल्ड पनि भयो यदि मलाई तिनीहरूको बिचमा कुनै सेलेक्ट गर्न मन लाग्यो भने आई क्यान युज एनएच चाइल्ड सो त्यसको ब्राकेटभित्र राखेर होइन त्यो जति चाहिएको त्यो राख्न मिल्छ है
अब ओन्ली चाइल्ड एउटा मात्र चाइल्ड हो कि अप्सनल भनेको अप्सनल चाहिने नचाहिने कुराहरू भयो आउट अफ रेन्ज अघि इन रेन्ज थियो अहिले आउट अफ रेन्ज त्यो रेन्जभन्दा बाहिरकोलाई सेलेक्ट गर्ने यो जेनरली पासवर्ड क्यारेक्टरहरूमा हुन्छ क्या होइन आउट अफ रेन्ज भयो भने चाहिँ जस्तो मैले 8वटा क्यारेक्टर दिनु पऱ्यो मैले 9वटा क्यारेक्टर दियो भने होइन त्यसले चाहिँ आउट अफ रेन्ज भन्ने मेसेज देखाइदिनु पऱ्यो होइन अरू त्यसको कलर चेन्ज गर्न मिल्ने बनाइदिनु पऱ्यो होइन सो रिड ओन्ली होइन रिड ओन्ली पनि हाम्रो फर्ममै हुने अप्लाई हुने धेरै कुरा हो होइन रिक्वायर्ड पनि भयो होइन रिक्वायर्ड अनि त्यसपछि टार्गेट बुझिहाल्छ भ्यालिड अनि भिजिटेड यो अरू धेरै कुराहरू छ होइन सो मैले यसलाई जस्ट थ्योरीमा मात्र डिस्कस गरेँ है तिमीहरू बुझि नै हाल्छ सेलेक्ट गर्नु पऱ्यो भने ओके सो अर्को छ स्युडो एलिमेन्ट होइन अहिलेसम्म वी डिस्कस अबाउट दि ओन्ली स्युडो क्लासेस होइन जसमा चाहिँ हामीले 4वटा कुराहरू पढ्यो होइन सो स्युडो एलिमेन्ट्स भन्छ अब अहिलेसम्म चाहिँ के थियो भने पुरै ओभरअल अब तिमीहरूले अस्ति पनि भनेको थियो नि क्लास भन्ने कुरा जेनरली चाहिँ के हुन्छ एउटा ब्लकलाई नै के गर्छ यसले सेलेक्ट गर्ने काम गर्छ भनेपछि यो सेउडो एलिमेन्टले चाहिँ पर्टिकुलर एउटा ट्यागकोलाई मात्र काम गर्ने काम गर्छ होइन एउटा जस्तो मेरो एउटा प्याराग्राफ छ भने त्यो प्याराग्राफकोलाई चाहिँ एउटा के यसले के गर्ने होला एउटा के स्टाइल दिने होला होइन भनेको मतलब अब यहाँ चाहिँ के हुन्छ भने मेरो एउटा कुनै प्याराग्राफ छ भने त्यसको फर्स्ट लाइनलाई मात्र स्टाइल दिने अरे होइन अब यहाँ लेख्ने तरिका पनि तिमीहरूको देखिरहेको छ हाम्रो चाहिँ के अरे स्युडो क्लासलाई चाहिँ यसरी दिएको छ होइन अनि यो स्युडो एलिमेन्टलाई चाहिँ यो होइन यो अझै एउटा यसरी थपेको छ है सो यो भनेको स्युडो एलिमेन्ट भयो स्युडो क्लासेस भनेको चाहिँ जेनरली यो दुईटाले मात्र दिन्छ फर्स्ट एउटा यो के अरे कलनले मात्र दिन्छ यसमा चाहिँ डबल कलनले दिन्छ है त ओके सो अब यहाँ हामीसँग छ सुरुमा फर्स्ट लाइन FIRST फर्स्ट अनि लाइन होइन मैले चाहिँ अब प्याराग्राफहरू त यत्रो धेरै हुन्छ नि होइन सो मैले चाहिँ के गर्नु पऱ्यो भने यो फर्स्ट लाइनलाई मात्र के गर्नु पऱ्यो CSS स्टाइल दिनु पऱ्यो भने आई क्यान युज फर्स्ट लाइन है यहाँ हेरेको छ तिमीहरूले होइन ओके यहाँ हेर ओके यो एउटा प्याराग्राफ छ यो प्याराग्राफमा के गरिरहेछ भने फर्स्ट लाइनलाई मात्र ब्याकग्राउन्ड कलर चाहिँ स्काई ब्लू अनि यसको कलर चाहिँ रेड दिइरहेछ होइन सो यति भरिको यदि मैले यसमा चाहिँ के अरे क्लास अप्लाई गरेको भए चाहिँ होइन स्युडो क्लास अप्लाई गरेँ सबैलाई सेलेक्ट हुन्थ्यो होला होइन सो यहाँ चाहिँ के गर्नु पऱ्यो भने चाहिँ के भन्छ अरे यो चाहिँ ब्लक लेभल एलिमेन्ट हो ब्लक लेभल एलिमेन्ट भनेको बुझि नै हाल्छौ होइन तिमीहरूले सो यो चाहिँ के गर्नु पऱ्यो भने प्रत्येक एउटा यो ब्लक हो प्याराग्राफ भन्ने एउटा ब्लक हो होइन सिमिलरली हाम्रो चाहिँ अरू के भन्छ अरे डिप भन्ने एउटा ब्लक होला होइन सो यहाँ के गर्नु पऱ्यो भने यो फर्स्ट लाइनलाई मात्र के रहेछ यसको कलर स्काई ब्लू र यसको ब्याकग्राउन्ड कलर स्काई ब्लू र यसको कलर चाहिँ के बनाएको छ रेड बनाइरहेको छ होइन कसले यो फर्स्ट लाइनले होइन प्याराग्राफको अनि यो दुईटा यो भयो होइन कलम भयो त्यसपछि फर्स्ट लाइन भन्ने के भयो फर्स्ट लाइनले यो गर्यो ठिक छ जुनसुकै प्याराग्राफ अब प्याराग्राफलाई भयो भने प्याराग्राफ अरूलाई कुरा छ भने अरूको फर्स्ट लाइनले के भन्छ यसले यो गर्नु छ ठिक छ अब अर्को छ फर्स्ट लेटर भन्ने आउँछ होइन फर्स्ट लेटर होइन यदि तिमीले चाहिँ यो प्याराग्राफको अरू हेडिङको कुरा गरौँ न हेडिङको फर्स्ट लेटरलाई मात्र अलिकति स्टाइल दिनु पऱ्यो भने होइन फर्स्ट लेटरलाई मात्र अलिकति ठुलो बनाउने त्यसलाई अलिकति इट्यालिक बनाउने त्यसलाई अलिकति हुन्छ त्यसको कलर ठुलो बनाउने होइन जेनरली हाम्रो न्युज पेपरहरूमा देखिरहेको हुन्छ यस्तो कुराहरू अगाडिको लेटरलाई चाहिँ अलिकति राम्रो अर्कै खाले बनाउँछ त्यसपछि रिमेनिङलाई चाहिँ के गर्छ तिनीहरूले एज इट इज बनाउँछ होइन सो फर्स्ट लेटरमा चाहिँ के गर्नु पऱ्यो भने जस्तो यहाँ मैले देखाइरहेको छ वाइ भन्ने कुरालाई अलिकति के बनाइरहेको छ स्टाइल दिइरहेको छ सो यु क्यान युज द फर्स्ट लेटर स्युडो एलिमेन्ट टु एड स्पेसल इफेक्ट टु द फर्स्ट क्यारेक्टर अफ अ टेक्स्ट भन्ने मेरो एउटा चाहिँ प्याराग्राफ छ सो मैले यसको प्याराग्राफको जस्ट कसलाई दिइरहेको छ फर्स्ट लेटरलाई मात्र यो युको पनि यो युलाई यो अघि चाहिँ मैले यो सबै यो फर्स्ट लाइनलाई दिइरहेको थिएँ अब चाहिँ के छ यो जस्ट ओन्ली फर्स्ट लेटरलाई दिइरहेको छ यो वाइ मात्र के भइरहेको छ यसको कलर ब्लू भइरहेको छ इट्यालिक फन्ट भइरहेको छ र यसको साइज भनेको 100 पिक्सलको छ ओके सो यो चाहिँ हाम्रो के भयो फर्स्ट लेटर र फर्स्ट एलिमेन्टको कुरा के अरे सरी फर्स्ट लेटर र फर्स्ट लाइनको कुरा भयो है बुझिन्छ यो कुराहरू बुझिन्छ कि नै सुनिरहेको छौ नि होइन ओके ल यो भयो होइन सो अब यसमा अरू प्रपर्टिजहरू लाइनको अरू प्रपर्टिजहरू हेरेपछि जस्तो यसको फन्ट चेन्ज गर्न सकिन्छ होइन यो फन्टको कुराहरू भयो त्यसपछि कलर होइन कलर चेन्ज गर्न सकिन्छ ब्याकग्राउन्डहरू छ भने ब्याकग्राउन्ड प्रपर्टिजहरू चेन्ज गर्न सकिन्छ वर्डको स्पेस चेन्ज गर्न सकिन्छ लेटरको स्पेसिङ चेन्ज गर्न सकिन्छ होइन टेक्स्ट डेकोरेसन होइन अन्डरलाइन राख्ने कि नराख्ने भन्ने कुरा चेन्ज गर्न सकिन्छ
त्यसको भर्टिकल अलाइन होरिजेन्टल अलाइनहरू चेन्ज गर्न सकिन्छ टेक्स्टको ट्रान्सफर्म हैन यो पनि एकदम राम्रो कुरा छ टेक्स्टको ट्रान्सफर्म गर्न सकिन्छ अहिले कस्तो हुन्छ म देखाऊँ हैन सो लाइनको हाइट र क्लियर गर्न सकिन्छ यो प्रपर्टिजहरू चाहिँ वी क्यान अप्लाई विथ द्याट फर्स्ट लाइन स्युडो एलिमेन्ट है अर्को छ हामीसँग यो लेटर मैले भनिहालेँ अर्को हामीसँग छ स्युडो एलिमेन्ट र सिएसएस क्लासेस हैन अब हामीले चाहिँ के गरिरहेको छ भने स्युडो एलिमेन्टलाई चाहिँ हैन सिएसएस को क्लासको हेल्पले चाहिँ के गरिरहेको छ अप्लाई गर्न खोजिरहेको छ अहिलेसम्म हामीले स्युडो क्लास मात्र हेरेको थियो हैन सिएसएस क्लास पनि हेरेको थियो हैन त्यो दुईटालाई चाहिँ अब के गर्ला छ मर्ज गर्न लागेको छ हैन अब यहाँ हेर्यो भने यो इन्ट्रो भन्ने एउटा क्लास छ है यो तिमीहरूले बुझेको छौ नि हैन कि यो देखाइनुपर्छ र यता आउटपुट रन गरेर पर्छ कुनै पनि चाहिने मात्र म गराइदिन्छु यो कुरा तिमीहरूले बुझि नै हाल्छौ भने मैले आउटपुट नदेखाएको हैन यो रन गरेर नदेखाएको है सो यहाँ के भनिरहेको छ भने इन्ट्रो भन्ने एउटा मेरो क्लास छ अब क्लास भन्ने बित्तिकै डटले बुझिन्छ हैन यो त बुझिहाल्छौ डट इन्ट्रो भन्ने एउटा क्लास भयो हो यो अब मैले के गर्नु पर्यो भने प्याराग्राफको हैन अब प्याराग्राफ पनि हुन सक्छ नि त प्याराग्राफ पनि अब मैले चाहिँ अर्को मेरो यहाँ प्याराग्राफ होला ल एउटा यहाँ दुईटा प्याराग्राफ देखिरहेको छु दिस इज प्याराग्राफ भन्ने एउटा दिस इज एन इन्ट्रोडक्सन भन्ने प्याराग्राफ दुईटा छ ठिक छ अब मैले के गर्नु पर्यो भने अब मैले चाहिँ अघि जस्तै पी को फर्स्ट लेटर गरेँ भने त सबै प्याराग्राफको फर्स्ट लेटर अप्लाई हुँदै जान्छ हो त्यो त हो बुझिहाल्छु त्यो त हैन सो मैले के गर्नु पर्यो भने मलाई चाहिँ यो दिस प्याराग्राफको चाहिँ हैन मलाई फर्स्ट प्याराग्राफको मात्र अप्लाई गर्नु मन लाग्यो भने त तिमीहरूले चाहिँ हैन क्लास बनाउन सकिहाल्छौ त्यो त हामीले अगाडि सिएसएसमा पढेको सिएसएस क्लासमा पढेको कुरा हो सो यहाँ के गर्नु पर्यो भने मैले चाहिँ सबै प्याराग्राफको मात्र हैन मैले चाहिँ सर्टेन प्याराग्राफको क्लास जुन चाहिँ मैले बनाएको छ पी डट इन्ट्रो गरेर हैन पी डट इन्ट्रो भन्ने मेरो क्लास छ त्यसको चाहिँ मैले के गर्न सक्छु फर्स्ट लेटर अर फर्स्ट लाइन चाहिँ के गर्न सक्छु त्यसलाई स्टाइल दिन सक्छु भन्छ है सो यो दुईटाको कम्बिनेसन भयो यहाँ चाहिँ सिएसएसको क्लासेस र अनि स्युडो एलिमेन्टको कम्बिनेसन भयो भने है ओके सो अर्को मल्टिपल स्युडो एलिमेन्ट छ मल्टिपल भनेको अब हामीले दुईटै फर्स्ट लेटर पनि फर्स्ट लाइन पनि के गरिरहेछ स्टाइल दिन खोजिरहेछ ठिक छ अब हेऱ्यो भने यो मेरो प्याराग्राफ छ यु क्यान कम्बाइन द फर्स्ट लेटर एन्ड फर्स्ट लाइन स्युडो एलिमेन्ट भनेको छ यसलाई दुईटैलाई एकैचोटि स्टाइल दिँदाखेरि चाहिँ के भइरहेको छ फर्स्ट लाइन जति सबै ब्लू आएको छ तर यो फर्स्ट लेटर के आएको छ हाम्रो रेड आइरहेको छ हैन फर्स्ट लेटर हाम्रो के दिइरहेछ एफएफ भनेको रेड कलर अनि यो लास्टको एफएफ भनेको ब्लू कलर हैन हाम्रो यो कलर भनेको कुरा त बुझि नै हाल्छौ हैन आरजीबी हुन्छ अगाडिको दुईटा एफले हाम्रो आर दिन्छ पछाडिको दुईटा ब्लूले हाम्रो के अरे एफले हाम्रो ब्लू दिन्छ अनि बीचको दुईटा एफले हाम्रो के दिन्छ ग्रीन दिन्छ यो जिरो भयो भने रेड मात्र यो लास्टको जिरो भयो भने र ग्रीन जिरो भयो भने रेड मात्र यो पछाडिको मात्र एफएफ भयो भने अरू जिरो भयो भने ब्लू यो तिमीहरूले बुझिहाल्छ सो यहाँ के गरिरहेछ भने मैले चाहिँ एउटा प्याराग्राफको फर्स्ट लाइनको लाई चाहिँ ब्लू बनाएको छ तर फर्स्ट लेटर पनि अप्लाई गरेको भएर चाहिँ यहाँ के भन्छ यो वाइ चाहिँ के आएको छ अलिकति ठुलो आएको छ र रेड कलर पनि आएको छ नत्र यो सिम्पली यो मात्र गरेको भए ब्लू कलरमा आउँथ्यो है यो कुरा बुझिहाल्छ अर्को छ बिफोर र आफ्टर भन्ने कुरा हैन बिफोर स्युडो र आफ्टर स्युडो भन्ने कुरा छ हैन बिफोर भन्ने कुरा चाहिँ हामीले यहाँ एउटा आफ्टर छ एउटा अब बिफोर छ हैन यहाँ सिम्पली एउटा के देखाइरहेको छ भने स्माइली इमोजी छ एउटा हैन इमोजी छ सो दिस इज हेडिङ भनेको छ हैन यो पिक्चर चाहिँ आफ्टर यो हेडिङ छ यो पिक्चर पनि आफ्टर हेडिङ छ अनि यो पिक्चर चाहिँ बिफोर हेडिङ छ अनि यो पिक्चर चाहिँ के छ बिफोर हेडिङ छ हैन अब यहाँ तिमीले के देखिरहेको छ भने यो आफ्टरले के गर्छ भने मेरो यसले चाहिँ के गर्छ हेडिङ पछि चाहिँ बल्ल स्माइली इमोजी राख भन्छ ठिक छ अब मैले आफ्टरको ठाउँमा बिफोर राख्यो भने हेडिङ भन्दा अगाडि चाहिँ के आउनु पर्यो रे स्माइली इमोजी आउनु पर्यो भन्छ क्या है ठिक छ नि सो मैले चाहिँ अब बिफोर युज गरेँ भने या आफ्टरको ठाउँमा बिफोर युज गरेँ भने यो सेकेन्ड पिक्चर यो सेकेन्ड यो आउटपुट हुन्छ अनि यो मैले के अरे आफ्टर युज गरेँ भने यो फर्स्टको आउटपुट आउँछ है अरू कुरा त तिमीहरूले बुझिहाल्छ जस्ट तिमीहरूलाई मैले सिकाउनु खोजेको स्टाइलको पार्ट मात्र हो कि यहाँ यति पार्टमा मात्र सिकाएर यो तल त तिमीहरूले लेख्न सकि नै हाल्छ नि होइन सो स्टाइलमा के दिनु पर्यो मैले आफ्टर दिनु पर्यो आफ्टर होइन आफ्टर दियो भने हेडिङको पछि आउँदो रहेछ आफ्टर बिफोर दियो भने हेडिङको अघि आउँदो रहेछ है त ओके अर्को छ अब अस्ति मैले तिमीहरूलाई यो क्वेसन सोधेको थिएँ होइन हामीसँग के हाम्रो यो के अरे यो लिस्टको कलर चेन्ज गर्न सकिन्छ त भन्ने कुरा एक दुईजनालाई सोधे जस्तो लाग्थ्यो होइन सो लिस्टको पनि कलर चेन्ज गर्न सकिँदो रहेछ बाई युजिङ मार्कर भन्ने छ होइन हामीसँग मार्कर भन्ने छ एमएआरकेइआर ओके
मार्करले के गर्छ भने अब तिम्रो मार्करले चाहिँ कुन चाहिँ हैन अब मैले चाहिँ के गर्नु पर्यो भने अब यहाँ पनि अघि जस्तै त्यो क्लासहरू बनाएर सबै यो भइ नै हाल्छ। सो मार्कर लेखेपछि के हुनु पर्यो तिम्रो जति पनि लिस्ट छ त्यहाँ हैन जति पनि लिस्ट छ त्यो लिस्टको कलर के हुने रहेछ चेन्ज हुने रहेछ है। ओके मैले यसलाई चाहिँ गरेर देखाउँ है त के हैन तिमीले सिम्पली एउटा लिस्ट बनाएको छ अरे हैन मैले यसैलाई नि कपी गरेँ ठिक छ एउटा सिम्पली एउटा लिस्ट बनाएको छौ हैन ओके ल एउटा सिम्पली एउटा लिस्ट बनाएको छौ मैले यसैलाई पेस्ट गरेँ त ओके एउटा लिस्ट बनाएको छ त्यसको के गरिरहेको छ कलर के गरिरहेको छु रेड बनाउनु खोजिरहेको छ हैन रेड बनाउनु खोजिरहेको छु हैन। सो यसलाई मैले चाहिँ हैन यसलाई मैले ओपन लाइभ सर्भर गरेँ भने हैन यसलाई यहाँ देखिरहेको छ है ल ठिक छ। अब यो यहाँ के भइरहेछ भने तिम्रो लिस्ट बनाउन त तिमीहरूले जानि नै हाल्छौ हैन लिस्ट बनाउन जानि नै हाल्छौ है लिस्ट। सो मैले यसमा तलको यति पोर्सन त तिमीहरूले पढिसकेको कुरा हो हैन। त्यस के गर्नु पर्यो भने एउटा मार्कर भन्ने स्टाइल ट्याग थपेर हैन यो स्युडो एलिमेन्ट थपेर चाहिँ हैन के गर्नु पर्यो यसको कलर चाहिँ रेड बनाएको छ अब यहाँ कलर चेन्ज गर्नु भइहाल्छ फन्ट साइज गर्नु पर्यो नि भइ नै हाल्छ। सो मार्करले चाहिँ के गर्दो रहेछ हाम्रो लिस्टको प्रपर्टिजलाई चाहिँ कलरफुल दिन सक्दो रहेछ यसले चाहिँ है यो भनेको ठिक छ। अब अर्को भनेको चाहिँ के सेलेक्सन हो यो पनि राम्रो कुरा छ हैन। सेलेक्सनले चाहिँ के गर्छ भने तिमीले चाहिँ जस्तो यहाँ यो नर्मल टेक्स्ट देखिरहेको छ सेलेक्ट सम टेक्स्ट अन दिस इमेज भनिरहेको छ हैन अन दिस पेज भनिरहेको छ हैन। तिमीले यहाँ चाहिँ सिम्पल यस्तो देखिरहेको छ है। अब यहाँ चाहिँ ल एकैछिन ल मैले यतिलाई मात्र कपी गरेँ त ल यतिलाई हुन त फेरि यो प्याराग्राफ पनि मलाई चाहियो हैन। सो एउटा प्याराग्राफ पनि मैले यसलाई यति नै कपी गरेँ त ल एकैछिन यो छैन रे है त ल यो एकैछिन यो छैन भने पनि नर्मल स्टाइल यो नर्मल कस्तो आउँछ त्यो त बुझि नै हाल्छ हैन। यसलाई मैले यतिकै सेभ गरेँ भने हैन यसलाई यतिकै सेभ गरेँ भने नर्मल टेक्स्ट कस्तो आउँछ ल यस्तो आइरहेको छ नि यो त बुझि नै हाल्छ एउटा हेडिङ आएको छ यो प्याराग्राफ आएको छ हैन। अब यहाँ गएर तिमीले के गर्यो भने यो क्लिक गर्दाखेरि केही पनि भएको छैन नि हैन यहाँ यो मैले यो क्लिक गरेर आएको छ एरोले यो क्लिक गरेर आएको छ देखिरहेको छ होला हैन केही पनि भएको छैन हैन। यहाँ ल हेर अहिले ब्लू कलरमा आइरहेको छ यस्तो यो सेलेक्ट गर्दाखेरि हैन यो ब्लू कलरमा यस्तो आइरहेको छ यो सेलेक्ट भइरहेको भन्ने हैन ठिक छ। अब यहाँ चाहिँ मैले के लाग्यो भने मैले सेलेक्सन भनेर चाहिँ यो अप्लाई गर्यो भने हैन अप्लाई गर्यो भने चाहिँ अब के हुन्छ हैन ल हेर अब चाहिँ के भइरहेछ भने यो प्याराग्राफ सेलेक्ट भइरहेको र यसको ब्याकग्राउन्ड कलर चाहिँ येल्लो अनि कलर चाहिँ रेड भइरहेको छ। सो सेलेक्सन स्युडो एलिमेन्टले चाहिँ के गर्ने रहेछ भने हाम्रो अघि जुन चाहिँ यो सेलेक्ट गर्दाखेरि ब्लू कलर आइरहेको छ त्यसमा चाहिँ काम गर्ने रहेछ हैन। मैले यो गरेँ भने हैन एउटा मात्र सेलेक्ट भयो अब अझै डबल क्लिक गर्यो भने यसमा चाहिँ हाम्रो सबै सेलेक्ट हुन्छ यसरी हैन ठिक छ। सो अघि चाहिँ ब्लू कलरमा सेलेक्ट भइरहेको थियो अहिले चाहिँ हाम्रो यिनीहरू सेलेक्ट भइरहेछ ठिक छ। अब यसमा पनि अरू कुराहरू गर्न सकिन्छ अगाडिपट्टि सेलेक्टरहरू अनुसार यसलाई यो कलर दिने यसलाई यो कलर दिने गर्न सकिने हाल्छ है यो भयो ओके। सो मुभिङ अन हैन ल अब हामीले अहिलेसम्म पढेको स्युडो एलिमेन्ट्सहरू चाहिँ आफ्टर भयो बिफोर भयो फर्स्ट लेटर फर्स्ट लाइन त्यसपछि मार्कर अनि सेलेक्सन भयो यति चाहिँ हाम्रो अहिले पढेको स्युडो एलिमेन्टहरू ठिक छ बुझिन्छ यहाँसम्म तिम्रो राजा अलिक थोरै रहेछौ है बुझिन्छ ओके ल त्यसो भए ठिक छ अगाडि बढौँ है त। अब अर्को हाम्रो एकदम इम्पोर्टेन्ट छ एट्रिब्युट सेलेक्टर भन्ने छ। अब एट्रिब्युट भन्ने बित्तिकै सर्टेन ट्यागको सर्टेन एलिमेन्टको चाहिँ क्यारेक्टरिस्टिक डिफाइन गर्ने कुराहरूलाई हामीले एट्रिब्युट भन्छ हैन। अहिलेसम्म हामीले के गरिरहेको थियो भने अहिलेसम्म हामीले के ट्यागको रिफरेन्स लिइरहेको थियो ट्यागलाई नै हामीले सेलेक्टर भनिरहेको थियो एलिमेन्टलाई नै लिइरहेको थियो नि त हैन अहिलेसम्म। अब हामीले के गर्न लागिरहेछ भने अब चाहिँ एट्रिब्युटलाई पनि लिन लागिरहेछ क्या हैन। अब एट्रिब्युट सेलेक्टरको लागि लिन लागेपछि तिमीले के गर्नु पर्यो भने हैन एट्रिब्युट सेलेक्टरलाई लिनलाई चाहिँ के गर्नु पर्यो भने तिमीहरूले चाहिँ यो एउटा बिग ब्राकेट युज गर्नु पर्यो है फर्स्टमा त एउटा बिग ब्राकेटहरू युज गर्नु पर्यो यसरी हो।
ठिक छ। अब एट्रिब्युटहरू के हुन सक्छ, नेम हुन सक्छ हैन, नेम भन्ने हाम्रो एट्रिब्युट हुन्थ्यो, त्यसको टाइप भन्ने एट्रिब्युट हुन सक्छ हैन, ठिक छ। कसैको अब हामीले चाहिँ के अरे टार्गेट भन्ने हैन, टार्गेट भन्ने हामीले चाहिँ त्यो 5वटा खाले गराएको थियो हैन, त्यो टार्गेट भन्ने एट्रिब्युट हुन सक्छ। जो जो हामीले यो ट्याग भित्र ए ट्याग भित्र हैन के कुराहरू हैन एएचआरएफ लेखेको छ भने यसमा युज हुने एट्रिब्युटहरूलाई हैन त्यसलाई चाहिँ अब स्टाइल दिन थालेको छ क्या। अब क्लासकोबाट हैन आइडीकोबाट हैन अब जहाँ चाहिँ त्यो टार्गेट सरी जहाँ चाहिँ त्यो के अरे एट्रिब्युट प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ सेलेक्ट गर्ने, जहाँ चाहिँ त्यो एट्रिब्युट मिसिङ हुन्छ त्यसलाई चाहिँ सेलेक्ट नगर्ने कुराहरू भयो हैन। सो एट्रिब्युटमा के गर्नु पर्यो भने मैले फर्स्टमा एउटा के रहेछ टार्गेट भन्ने एट्रिब्युट छ हैन, यो चाहिँ हाम्रो हाइपरलिङ्कमा हुने कुराहरू भयो टार्गेट है। टार्गेटमा के गरिरहेछ भने जहाँ जहाँ अब यसले टार्गेट भन्ने एट्रिब्युट देख्छ त्यसलाई चाहिँ सेलेक्ट गर्ने भयो, जहाँ जहाँ टार्गेट देख्दैन यसले के गर्दैन सेलेक्ट गर्दैन, अभियसली कुराहरू भयो होइन, यो त बुझि नै हाल्छौ होइन। ओके सो यो एक्जाम्पलमा हेऱ्यो भने तिमीहरूले देखिरहेको छ, यो एक्जाम्पलमा हेऱ्यो भने होइन के देखिरहेको छ भने फर्स्ट लिङ्क छ एउटा W3 स्कुलको होइन, W3 स्कुलकै रिफ्रेस लिइरहेको हुन्छु मैले होइन। सो यो फर्स्ट लिङ्क छ W3 स्कुलको होइन, अनि यो सेकेन्ड छ डिज्नी भन्नेको, यसमा चाहिँ टार्गेट छ। यो सेकेन्ड र थर्ड लिङ्कमा चाहिँ के छ टार्गेट छ है, टार्गेट यो हाम्रो टार्गेट भनेर ब्ल्याङ्क टार्गेट भनेर टप राखेको छ, तर फर्स्ट लिङ्कमा चाहिँ कुनै पनि टार्गेट छैन। सो एट्रिब्युट चाहिँ हामीले कुन लिइरहेछ फेरि यो टार्गेटलाई नै लिइरहेछ, ठिक छ। सो अब यहाँ हेऱ्यो भने यो फर्स्ट लिङ्कलाई पनि हुनुपर्ने थियो नि त होइन, यो टार्गेट गरेपछि त यहाँ फर्स्ट लिङ्क यो फर्स्ट हाइपर लिङ्कमा त मिसिङ छ टार्गेट भन्ने एट्रिब्युट नै छैन होइन। सो यो सेकेन्ड र थर्डमा चाहिँ हामीले यो दिएको स्टाइल सिट यो ब्याकग्राउन्ड कलर येल्लो चाहिँ हुन्छ ठिक छ होइन, तर यो फर्स्टमा चाहिँ यो टार्गेट एट्रिब्युट मिसिङ भएको भएर यसलाई कुनै पनि स्टाइल सिट दिएन क्या यसले चाहिँ होइन। यो एट्रिब्युटले चाहिँ के बुझाउने रहेछ भने जुन चाहिँ एलिमेन्टमा तिमीले त्यो एट्रिब्युट युज गरेको छ यदि त्यो एट्रिब्युट चाहिँ त्यो प्रेजेन्ट छ भने त त्यसलाई चाहिँ सेलेक्ट गरिहाल्छ, त्यो एट्रिब्युट मिसिङ छ। अरू मैले यहाँ नेम पनि लिन सक्छु होइन, मैले एउटा नेम भन्ने एट्रिब्युट लिएँ भने नेम भन्ने एट्रिब्युट लिएँ भने अब यो नेम चाहिँ नेम भन्ने कुरा जहाँ जहाँ हुन्छ नेम इज इक्वल टु भन्ने कुरा अब जहाँ जहाँ भेट्छौ नि होइन त्यसलाई चाहिँ के गर्ने भयो सेलेक्ट गर्ने भयो, न त यसले सेलेक्ट गर्दैन। अरू प्रपर्टी भन्ने होला आइडी भन्ने होला यो कुराहरू भयो क्या होइन। सो यो चाहिँ एट्रिब्युटमा चाहिँ के भयो मेरो, यदि मेरो एट्रिब्युट छ भने त्यसलाई चाहिँ यस्तो ब्राकेटमा लेख्नु पऱ्यो, बिग ब्राकेटमा लेख्नु पऱ्यो। त्यो एट्रिब्युट त्यो कुनै पनि एलिमेन्टमा प्रेजेन्ट छ भने द्याट विल बी सेलेक्टेड एल्स द्याट विल बी रिजेक्टेड, त्यो कुरा बुझि नै हाल्छ होइन। ओके सो नेक्स्ट छ अब एट्रिब्युट, यो चाहिँ एट्रिब्युट मात्र थियो होइन, एट्रिब्युटलाई मात्र सेलेक्ट भएको थियो। अब एट्रिब्युटको पनि भ्यालु पनि आउँछ क्या होइन, एट्रिब्युटसँग भ्यालु पनि भएको पनि आउँछ होइन। भनेको मतलब अब अघिसम्म टार्गेट मात्र थियो होइन, अब अघिसम्म टार्गेट मात्र थियो, अब टार्गेटको पनि 5वटा भ्यालु थियो नि त होइन, हाम्रो अन्डरस्कोर ब्ल्याङ्क अन्डरस्कोर अनि के अरे सेल्फ, त्यसपछि प्यारेन्ट होइन, त्यसपछि टप अनि कुनै एउटा नाम भन्ने थियो होइन। यो के हो एट्रिब्युटको हाम्रो टार्गेटको के हो यो भ्यालुजहरू हो, टार्गेटको भ्यालुजहरू हो नि त यो त होइन। सो अब के गर्नु पर्यो भने अघि टार्गेट दिँदाखेरि के थियो जहाँ जहाँ टार्गेट थियो त्यसलाई सेलेक्ट गरिहाल्छ। अब टार्गेटको पनि भ्यालु छ सर्टेन होइन, अब चाहिँ मैले चाहिँ टार्गेटमा के भ्यालु राखेँ भने ब्ल्याङ्क भन्ने भ्यालु राखेँ भने त्यहाँ टार्गेटमा ब्ल्याङ्क भन्ने भ्यालु राख्यो भने अब टार्गेटलाई मात्र होइन कि यसले अब त्यसको भ्यालु पनि प्रेजेन्ट हुनु पऱ्यो क्या, यो त बुझिहाल्छ सिम्पल कुराहरू होइन। सो टार्गेटको पनि ब्ल्याङ्क भन्ने छ, यहाँ टार्गेटको टप भन्ने छ। अब तिमीहरू अब बुझिहाल्यो होइन, यो टार्गेटको जहाँनिर अब के देख्छौ ब्ल्याङ्क देख्छौ, अब टार्गेट मात्र भएर पनि भएन क्या, अब तिम्रो ब्ल्याङ्क पनि हुनु पऱ्यो, त्यहाँ ब्ल्याङ्क पनि प्रेजेन्ट हुनु पऱ्यो। सो यो मेरो सेकेन्डको disney.com मात्र ब्ल्याङ्क प्रेजेन्ट छ, त्यो लास्टकोमा टप छ होइन। सो यो सेकेन्डकोमा त सेलेक्ट हुने भयो, थर्डको सेलेक्ट हुने भएन कि यिनीहरू होइन, यो बुझि नै हाल्यो। अब अर्को छ यो के अरे एट्रिब्युटको पनि यहाँ होइन, यो चाहिँ एट्रिब्युट इज इक्वल टु भ्यालु सेलेक्टर इज युज टु सेलेक्ट एलिमेन्ट्स विथ स्पेसिफाइड एट्रिब्युट एन्ड भ्यालु भयो, बुझिहाल्यो होइन। यो चाहिँ यो र त्यो अघिको एउटै एउटै जस्तो देखिन्छ होइन, यहाँ चाहिँ के गरेछ भने सेलेक्टर इज युज टु एलिमेन्ट सेलेक्ट विथ द स्पेसिफाइड एट्रिब्युट स्टार्टिङ विथ द स्पेसिफाइड भ्यालु भनेको छ। अघि चाहिँ यहाँ के छ भ्यालु नै हुनु पर्यो, अब यहाँ चाहिँ सर्टेन भ्यालुले के अरे स्टार्ट भएको हुनु पर्यो। यहाँ चाहिँ यो सिम्बल एउटा देखाइरहेको छ जस्तो, यो सिम्बलले के राखेको छ भने हाम्रो भ्यालु पनि सर्टेन कुराहरूबाट स्टार्ट हुनु पर्यो क्या। अघि चाहिँ जे भ्यालु दिएको थियो त्यहीबाट त्यो सबै प्रेजेन्ट हुनै पर्यो। अब यहाँ चाहिँ भ्यालु पनि कस्तो छ समथिङ स्टार्टिङबाट हुनु पर्यो रे, यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो भनेर भनिरहेको छ, ठिक छ। ओके सो यहाँ हेऱ्यो भने ल हेर है, अब तिम्रो यो मेरो एउटा क्लास भन्ने एउटा के छ एट्रिब्युट छ, क्लास पनि त एउटा एट्रिब्युट होइन, त्यो एलिमेन्ट भित्र लेख्छ। सो क्लास भन्ने एउटा एट्रिब्युट छ,
क्लासमा के छ टप भन्ने छ। अब यसले के बुझ्छ भने हाम्रो चाहिँ selector is used to select elements with the specified attributes starting with the specified value भनेको छ। यो के बुझिरहेको छ भने हाम्रो यो चाहिँ अब एट्रिब्युट भइहाल्यो, यो टप भन्ने यसको के भयो भ्यालु भयो। अघि इजिकल टु यो भ्यालु लेखेको भए एउटा कुरा हुन्थ्यो, तर यहाँ चाहिँ टप मात्र लेखिरहेको छ। यहाँ हामीले यस्तो साइन युज गरिरहेको छ हैन, यो इजिकल टु लेखिरहेको छ। यसले के बुझाउँछ भने अब यो टप भन्नेबाट स्टार्ट भएको कन्टेन्ट चाहिँ के हुनु पर्यो, सेलेक्ट हुनु पर्यो। टप भन्ने चाहिँ स्टार्ट हुनु पर्यो क्या, स्टार्टिङमा टिओपी लेखेर चाहिँ होइन, त्यसपछि अरू फर्स्ट लेटर भनौँ स्टार्टिङ स्पेसिफाइड भ्यालु भनेको चाहिँ टपबाट हुनु पर्यो भन्ने छ। यहाँ लेख्यो, यहाँ एक्जाम्पल हेऱ्यो भने द फलोइङ एक्जाम्पल सेलेक्ट्स अल एलिमेन्ट्स विथ द क्लास एट्रिब्युट भ्यालु द्याट बिगिन्स विथ टप होइन। अब यहाँ हेऱ्यो भने यो टपबाट आएको छ, त्यसपछि हेडर आएछ, यहाँ पनि टप आएको छ, त्यसपछि नेक्स्ट आएको छ, तर यहाँ पनि टपबाट स्टार्ट भएको छ होइन। तर यो फुल भनेको टप कन्टेन्ट नै हो क्या। यो चाहिँ यसलाई चाहिँ टप कन्टेन्ट भनेर कन्सिडर, सो यसलाई चाहिँ के गर्दैन, सेलेक्ट गर्दैन होइन। भनेको मतलब यहाँ के बुझ्यो भने मेरो टपबाट स्टार्ट भएको कुरालाई, टपबाट स्टार्ट भनेको फर्स्ट लेटरहरू यो तिनवटा चाहिँ टप हुनु पर्यो। त्यसपछि अरू जेसुकै आए पनि यसलाई सेलेक्ट गर्छ, तर स्टार्टिङमै टप भनेर यो टप मात्र आयो भने यसलाई पनि अभियसली सेलेक्ट गरि नै हाल्छ। टप पछि यहाँ कुनै कुरा कन्क्याटिनेट भएर आएको छ भने चाहिँ यसलाई सेलेक्ट गर्दैन भन्ने कुरा बुझिन्छ क्या हामीलाई है। ठिक छ, त्यही भएर त्यसलाई छुट्याउनलाई चाहिँ के गर्नु पर्यो, हामीले हाइफन युज गर्नु पर्यो क्या, हामीले हाइफन युज गर्नु पर्यो है, हाइफन युज गर्नु पर्यो। ठिक छ, त्यही भएर यो कन्क्याटिनेट गरेर हुनु भएन होइन, कि पुरै टप मात्रै लेख्नु पर्यो, कि पुरै टप लेख्नु पर्यो होइन, कि टप पछि के हाइफनले त्यसलाई छुटाउनु पर्यो होइन, हाइफनले छुटाउनु पर्यो। होइन भने यसरी पुरै एउटा वर्डै टप पछि पनि अर्को कुरा लेख्यो भने त्यसलाई चाहिँ यसले सेलेक्ट गर्दैन है। सो फलोड बाई हाइफन हुनु पर्यो। ओके, यो कुराहरू बुझि नै हाल्छ। ठिक छ ल, अब यसलाई पनि मैले एकताल रन गराएर हेऱ्यो भने होइन, यसलाई रन गराएर हेऱ्यो भने होइन सिम्पल। अब यहाँ टप कन्टेन्ट छ नि होइन, अब मैले यसलाई टप बनाइदियो, टप मात्र बनाइदियो भने अभियसली यो पनि सेलेक्ट हुनुपर्ने होला नि होइन। ल टप मात्र भयो भने यो सेलेक्ट भइरहेको छ होइन, बुझि नै हाल्छौ। सो यहाँ के गरेर भने अब मैले चाहिँ यहाँ टप हटाइदिएँ ल, यसमा चाहिँ मैले टिओ मात्र राखेँ होइन, टिओ मात्र राख्यो भने कुनै पनि सेलेक्ट भएन। किनकि यो टपबाट स्टार्ट भएको छ, यो पनि टपबाट स्टार्ट भएको छ, यसको त फुल नै टप छ। यसलाई टिओ मात्र राख्यो भने लास्टको मात्र सेलेक्ट हुने भयो, अरू सबै सेलेक्ट नहुने भयो होइन। यो बुझि नै हाल्छ। ठिक छ, यो भन्न खोजेको मैले है। सो यहाँ एट्रिब्युटको पनि केबाट स्टार्ट हुने भन्ने कुरा चाहिँ यहाँ स्पेसिफाई गरिदिएको छ। यो एट्रिब्युटको अघि चाहिँ भ्यालु यही हुनु पर्यो भनेर भनिरहेको छ भने एउटा यो यसले चाहिँ के गरेछ, हाम्रो एट्रिब्युटको स्टार्टिङ भनेको छ। ओके, सो नेक्स्ट छ है। ओके, यहाँ नेक्स्टमा के छ भने एट्रिब्युटको भ्यालु। ल अब अघि चाहिँ के थियो, पुरै लेटर यो हुनु पर्थ्यो नि त होइन, अघि चाहिँ पुरै लेटर नै त्यो टपबाट के अरे स्टार्टिङ नै त्यही हुनु पर्थ्यो, त्यसपछि हाइफनले युज गर्नु पर्थ्यो, अर त्यो फुल लेटर नै त्यही मात्र हुनु पर्थ्यो। तर यहाँ चाहिँ अब के छ भने बिगिन्स विथ, अब एक्चुअली बिगिन्स विथ चाहिँ यो हो क्या बल्ल। अघि चाहिँ स्टार्टिङ हुनु पर्थ्यो भन्नु त भन्यो, तर त्यसले चाहिँ हाइफनले छुटाउनु पर्छ र कि त्यो फुल वर्ड हुनुपर्छ भनेको थियो होइन। अब यहाँ चाहिँ मैले यसको ठाउँमा चाहिँ अब हेर यही मात्र चेन्ज हुन्छ क्या, यही मात्र चेन्ज हुन्छ। अब यस्तो आउँछ, त्यसपछि यस्तो आउँछ, त्यसपछि एस्ट्रिक भन्ने आउला होइन, यस्तो यस्तो आउँछ। अब खालि यहाँनिर मात्र चेन्ज भएको है, यहाँनिर मात्र चेन्ज आउँछ। ठिक छ, अब यसले के गर्छ भने अघि चाहिँ टपबाट स्टार्ट हुनु भएको छ, तर त्यसलाई चाहिँ हामीले हाइफनले छुटाउनुपर्छ यदि अरू लेटर आएको छ भने, सिमिलरली फुल वर्ड नै टप हुनुपर्छ भन्ने हेरेको थियो है। अब अहिले चाहिँ के गरेर छ भने मेरो चाहिँ टपबाट बिगिन भयो पुग्छ क्या होइन। अब हेर यहाँ पनि टपबाट बिगिन भएको छ, यहाँ पनि टपबाट बिगिन भएको छ, यहाँ पनि टपबाट बिगिन भएको छ। अघि जस्तो यो टप कन्टेन्टलाई हाइफनले छुटाइराख्नु पर्दैन क्या यहाँ चाहिँ। सो एक्चुअली बिगिन स्विच चाहिँ केले गर्दो रहेछ, यो चाहिँ हाम्रो पावरवाला यसले होइन, यसले चाहिँ के गर्दो रहेछ, हाम्रो काम गर्दो रहेछ होइन। भनेको मतलब अघिको ठाउँमा सिम्पल मैले होइन, ल यहाँ गएर यसको ठाउँमा चाहिँ होइन, यसको ठाउँमा चाहिँ मैले ल यो युज गर्यो भने के भइरहेछ, टिओ छ। ल हेर टिओबाट पनि अगाडि टिओ आइरहेछ नि, सबैको टिओ आइरहेछ। मैले यसलाई ओ पनि हटाएँ। ल ओ हटाउँदा पनि के भइरहेछ, सबै सेलेक्ट नै भइरहेको छ। किनकि सबै बिगिन विथ टी छ नि त होइन। यो कुराहरू भयो। ओके, ल यो चाहिँ हाम्रो के अरे के भन्छ अरे भ्यालुको फर्स्ट लेटर। अब लास्ट लेटर भन्ने आउँछ यो चाहिँ
इन्ड स्विथ। अब चाहिँ अघि चाहिँ बिगिन स्विथ थियो, अब चाहिँ इन्ड स्विथ होइन। त्यसको लागि चाहिँ के युज गर्नु पऱ्यो, यहाँ चाहिँ डलर युज गर्नु पऱ्यो, यति मात्र फरक छ है। यहाँ चाहिँ डलर युज गर्नु पऱ्यो है। म यो बुझिहाल्छु। सो मैले सिधै एक्जाम्पलबाट यहाँ देखाएँ भने होइन। अब चाहिँ यहाँ चाहिँ मैले यसलाई चाहिँ मैले डलर युज गर्नु पऱ्यो ल, डलर टी। ओके, लास्टमा टी भन्ने वर्ड त यो टेक्स्टमा मात्र आएको छ होइन। सो बिचको मात्र सेलेक्ट हुनुभयो होइन। यो हेलो वर्डमा मात्र लास्टमा टी आएको छ नि त होइन। सो हेलो वर्ड सेलेक्ट हुनुभयो, यसमा आर आएको छ, यसमा ओ आएको छ। सो यो यसलाई पनि टिओटी राखिदिनु नि त। टिओटी राख्यो भने यो पनि अभियसली सेलेक्ट हुनुभयो होइन। ओके, सो इन दिस वे के भइरहेछ भने बिगिन स्विथलाई पनि सेलेक्ट भइरहेको छ, इन्ड स्विथलाई पनि सेलेक्ट भइरहेछ। यो खालि यो सिम्बल मात्र फरक हुँदै जाने होइन। ओके, सो नेक्स्टमा छ हाम्रो अब एस्ट्रिक। अब एस्ट्रिकले चाहिँ के गर्छ भने त्यो लेटर जुन दिएको छ त्यो जहाँसुकै परे पनि हुन्छ क्या होइन। जस्तो यहाँ तिमीहरूले हेऱ्यो भने होइन, मैले अब एस्ट्रिक दियो भने, अब मैले यो डलरको ठाउँमा चाहिँ मैले एस्ट्रिक दियो भने यो टी पर्ने लाई सेलेक्ट गरि नै हाल्छ क्या यसले। ल कहाँ गयो, ओके, टी पर्नेलाई अहिले के गरेर सेलेक्ट गर्ने ल, टी यसले यो पुरैलाई पनि सेलेक्ट गर्यो किनकि बाहिर पनि टी परिरहेको छ। सो यसलाई चाहिँ मैले यसलाई सिम्पली ल यस्तो गरौँ न, याची भनेर सेलेक्ट गर्ने ल। ओके ल, याची। ल हेर, यहाँ एची भन्ने लेटर पढेको छ, वर्ड पढेको छ, यहाँ छैन, यहाँ पनि छैन होइन। सो यहाँ एस्ट्रिकले के गर्छ भने यो लेटर चाहिँ अगाडि होस् पछाडि होस् अरू बिचमा जतासुकै होस्, यदि यो लेटर यो दुईवटा वर्ड प्रेजेन्ट छ, यो दुईवटा लेटर प्रेजेन्ट छ भने चाहिँ त्यसलाई सेलेक्ट गर्ने नत्र नगर्ने भन्छ। जस्तो मैले यहाँ अब यो एचइएक्स हाल्यो भने, एचइएक्स हाल्यो भने चाहिँ यो एचइएक्स भन्ने कहीँ पनि प्रेजेन्ट छैन नि होइन। सो एचइएक्स भन्ने कहीँ पनि छैन, बिचमा पनि छैन, अगाडि पनि छैन, कति पनि छैन। सो यो सेलेक्ट हुँदैन। तर मैले यो एचको हटाएर मैले इएक्स हालेँ भने त टेक्स्टमा छ नि त यहाँ होइन, टिइएक्सटीमा इएक्स प्रेजेन्ट छ। सो यो सेलेक्ट भयो है। त्यही भएर एस्ट्रिकले के गर्ने रहेछ भने यदि मेरो चाहिँ आइदर बिगिनमा होस् अरू इन्डमा होस् अरू बिचमा कतै पर्छ भने त्यसलाई चाहिँ सेलेक्ट गर्ने होइन, त्यो कन्टेन्ट हुनु पऱ्यो त्यहाँ होइन। ओके, यसलाई चाहिँ के गर्नु, केले के बुझाउँछ भने त्यो पुरै वर्ड नै हुनुपर्छ, होल वर्ड नै हुनुपर्छ भन्ने चाहिँ छैन भन्नु है। ओके, सो बुझिरहेको छ यहाँसम्म? यहाँसम्म बुझिरहेको छौ? छौ? यस सर। ल ओके, मेरो आवाज ठिकै आइरहेछ नि होइन? यस सर। ल ओके, सो मुभिङ अन होइन। अब यसको समराइज गर्दा मैले हेर्ने यहाँ चाहिँ समराइजमा हेऱ्यो भने एउटा एट्रिब्युट पढिहाल्यो, त्यसपछि एट्रिब्युट इजिकल सिम्पली भ्यालु पढिहाल्यो। अनि अर्को भनेको यो पनि छ एउटा, यो चाहिँ मैले हेराएन होइन। यो के अरे यो चाहिँ हाम्रो फर्स्ट लेटरको सेलेक्ट गर्ने भयो, यो लास्ट लेटरको लागि यो चाहिँ युनिभर्सल बिचमा जतासुकै पऱ्यो भने अनि यो चाहिँ एट्रिब्युट भ्यालु भयो होइन। ओके, अनि यहाँ चाहिँ एउटा यस्तो यो सिमिलर ट्राङ्गल के भन्छ यसलाई, कन्कुरेन्ट ट्राङ्गलमा देखाउने यो सिम्बल भन्छ नि होइन। सो यसलाई चाहिँ के गर्यो भने यसले चाहिँ यो यस्तो टाइटल दियो भने चाहिँ हाम्रो चाहिँ टाइटल जहाँ जहाँ छ त्यसलाई नै सेलेक्ट गर्ने भयो होइन। यो सिम्पल एट्रिब्युट जस्तै भयो, यो बुझि नै हाल्छ। ओके, सो अहिलेसम्म हामीले जति पनि पढ्यो होइन, जति पनि यो सेलेक्टरहरू पढ्यो त्यसको समराइजेसन छ यहाँ होइन। हामीले सुरुमा यो एलिमेन्ट मात्र पढ्यो, त्यसपछि हामीले क्लास पढ्यो युजिङ डट अपरेटर होइन, त्यसपछि हामीले आइडी पढ्यो युजिङ ह्यास अपरेटर होइन, त्यसपछि हामीले युनिभर्सल सेलेक्टर पढ्यो, यो एस्ट्रिकले छुटाउँछ त्यसलाई होइन। त्यसपछि हामीले चाहिँ यो एच1 भनेको सेलेक्टर, यो डटले छुटाएपछि सिएसएस र सिएसएसको सेलेक्टर र अनि हामीले चाहिँ के क्लासलाई युज गर्यो। त्यसपछि यहाँ चाहिँ एउटा कुनै सेलेक्टर र आइडीलाई युज गरेको छ होइन। यो स्प्यान भनेको हाम्रो डिसेन्डेन्ट भयो, अनि यो ग्रेटर देन छ भने चाहिँ चाइल्ड भयो। अनि हामीले ग्रुप पनि गराएको थियो, एच1 एच2 र पीको यहाँ ग्रुप बनाएर सेलेक्ट गरिरहेछ होइन। हामीले एच1लाई छुट्टै, एच2लाई छुट्टै र पीलाई छुट्टै गर्नु भन्दा पनि यो तिनवटालाई एकै ठाउँमा राखेर चाहिँ ग्रुपहरू पनि दिन सकिन्छ भनेको थियो होइन। सो अर्को भनेको चाहिँ यो एट्रिब्युट छ, एट्रिब्युट ट्याग लास्टको दुईवटा भनेको होइन। स्प्यान भनेको कुनै एउटा सेलेक्टर छ भने माई आइडी भन्ने एट्रिब्युट छ, माई आइडीको पनि एउटा कुनै भ्यालु दिएको छ भने चाहिँ यसरी यो हाम्रो कम्प्लिट भयो सेलेक्टरहरू चाहिँ है। ठिक छ? ओके, सो यो सिएसएसको ब्याकग्राउन्डको बारेमा हामीले अस्ति नै पढिसकेको छ होइन। सो आज बर्डर स्टार्ट गर्दैछु होइन, बर्डर है त। ओके, सो बर्डर भन्ने कुरा चाहिँ बुझिहाल्छौ होइन। बर्डर भनेको चाहिँ होइन कुनै पनि त्यो पेरिफेरियलतिर चाहिँ होइन हामीले सर्टेन लाइनहरू कोर्छ अरू डटेड लाइन हुनसक्छ वाट एभर होइन। डिफ्रेन्ट खाले यो बर्डरहरू हामीसँग यहाँ देखिरहेको छ तिमीले होइन। जस्तो डटेड बर्डर, ड्यास बर्डर, सोलिड के अरे बर्डर, डबल बर्डर, ग्रुप बर्डर, रिज, इन्सेट
आउटसेट, नन, हिडन, यो डिफ्रेन्ट खाले हामीसँग यो सिएसएसमा अभाइलेबल बर्डरहरू हो हैन। ठिक छ, यो हामीले बर्डर भनेर पढ्न लागिरहेको छ। अब सिम्पली के गर्नु पर्यो भने बर्डर BORDR हैन स्टाइलभित्र बर्डर दिनु पर्यो यसरी। ठिक छ, स्टाइल ट्यागभित्र बर्डर दियो भने के भयो, हाम्रो बर्डरको क्यारेक्टरिस्टिक आउँछ। अब बर्डरभित्र पनि के गर्ने, बर्डरको के अरे साइज चेन्ज गर्ने हो कि के गर्ने हो भन्ने कुरा चाहिँ अब हामी डिस्कस गरौँ हैन। जेनरली यो मेरो यस्तो छ भने बर्डर कि टपमा हुन्छ कि राइटमा हुन्छ कि लेफ्टमा हुन्छ कि बटममा हुन्छ हैन। यही चारवटा मिलेर त हाम्रो बटम के अरे बर्डर बन्ने हो नि त हैन। कि हामीले टपमा मात्र दिन सकिन्छ कि राइटमा मात्र पनि दिन सकिन्छ कि बटममा मात्र पनि दिन सकिन्छ कि लेफ्टमा मात्र पनि दिन सकिन्छ बर्डर है। सो अर सबै ठाउँमा पनि दिन सकिन्छ। ठिक छ, यहाँ लेखिरहेको छ 4 भ्यालुज, एउटा टपको, एउटा राइटको, एउटा बटमको, एउटा लेफ्टको चारवटा भ्यालु भनेको छ है त। ओके, सो सिम्पली अब हेऱ्यो भने ओके अब हेर एकैछिन ल। अब तिमीहरूले यहाँ जुन यो बर्डर भने पनि होइन, जुन बर्डर भने नि त्यही बर्डरको म यहाँ यो के अरे आउटपुट निकाल्नु देखाइरहेको छु। ठिक छ, एउटा चाहिँ डटेड भन्ने बर्डर छ, एउटा ड्यास भन्ने छ, सोलिड भन्ने छ, डबल भन्ने छ, ग्रुप, रिज, इन्सेट, आउटसेट, नन, हिडन, मिक्स, सबै बर्डरहरू हो। सबै बर्डरलाई के गराछ हैन, बर्डरको स्टाइल भनेको क्या हैन। यो यहाँ यस्तो भनौँ न, सिम्पल अहिले यस्तो गरौँ न ल। अहिले चाहिँ मैले के गरेँ भने अहिले चाहिँ मैले के गरेँ भने ल सिम्पली यो मात्र कपी गरेँ है त, यसलाई यति मात्र। ठिक छ, यो मलाई यो चाहिएन हैन। ठिक छ, अब यहाँ के गर्यो भने अहिले क्लास बनाएर सिधै गर्यो, सबैलाई एकुरेट देखाउनु। अहिले मैले यो क्लास भन्ने हटाएर यसलाई मैले यो पनि मलाई यसलाई चाहिएन, यो क्लास भन्ने कुरा पनि मलाई यसलाई चाहिएन ल है त। ओके, अब यहाँ के गरिरहेछ भने हैन, यहाँ तिमीहरूले देखिरहेको छौ यो पनि मलाई यसलाई चाहिएन ल। एकैछिन ल, फोन आयो ल मेरो, एकैछिन। ओके ल है, मैले के भन्दै थिएँ भने यो डटेड बर्डर भन्ने छ हैन। सो मैले यसलाई के गर्न लाग्यो भने स्टाइल दिन लाग्यो एउटा पीलाई हैन। सिम्पली पीलाई के गर्न लाग्यो मैले, एउटा ब्याकग्राउन्ड के अरे बर्डर हैन, बर्डर BORDER बर्डर। ओके, बर्डरको स्टाइल के रहेछ मसँग यहाँ हेऱ्यो भने डटेड जे यहाँ छ त्यही देख्छौ, डटेड, डबल, ग्रुप, हिडन हैन, जे छ यहाँ त्यही रहेछ। सो अहिले मैले सिम्पली एउटालाई डटेड दिएँ ल है, डटेड दिएँ। ठिक छ, अब यो गऱ्यो भने कस्तो आउटपुट आउँछ, डटेड बर्डर आउने भयो, अभियसली बुझि नै हाल्छ ल। अब क्या यहाँ डटेड बर्डर आयो। अब यसमा मैले चाहिँ हैन, यसमा मैले अब डबल हाल्यो भने डबलवाला बर्डर आउँछ, यसमा मैले अर्को हाल्यो भने अर्को बर्डर आउँछ हैन। त्यो बुझि नै हाल्छौ है। सो सिम्पली मैले ल यसैलाई मैले यसलाई यसलाई कपी गरेँ है त, एउटा दुईटा मैले देखाइदिइहालेँ। सो सिम्पल अहिले चाहिँ हैन,
यसलाई पनि ल अब हामीसँग borderको टाइप कुन कुन छ खाली तिमीले के गर्नु पर्यो भने ब्याकग्राउन्ड यो border स्टाइल चाहिँ हैन यो स्टाइल मात्र borderको स्टाइलहरु मात्र भएन सो यहाँ चाहिँ तिमीले के गर्नु पर्यो भने अब यसलाई आउटपुटमा हेर्यो भने ल हामीसँग कुन कुन खाली यो डटेड border भनेको कस्तो रहेछ सोलिड border भनेको कस्तो रहेछ ड्याश border भनेको कस्तो रहेछ त्यही देखाउन लाग्यो हैन सो डटेड border भने यस्तो रहेछ ड्याश भनेको अलिकति यो डटेड भन्दा हल्का ठुलो खाले छ सोलिड भनेको एकदम डार्क हैन एकदम बोल्ड वाला छ डबल border भनेको बुझिहाल्छ दुईटा border भएको छ अनि यो के रे ग्रुप भनेको चाहिँ हैन हल्का यो एकदम फेडेड जस्तो देखेको छ border पनि हैन अनि रिज भनेको चाहिँ हल्का हैन यो हल्का यो ग्रुप भन्दा हल्का चाहिँ ब्राइटन छ हैन अनि इन्सर्ट बटन भनेको सरी border भनेको चाहिँ यो भित्रपट्टि के रे थिचे जस्तो इन्सर्ट गर्दाखेरि त्यो क्लिक भएको जस्तो देखिन्छ हैन आउटसाइड border भनेको चाहिँ यो हल्का चाहिँ बाहिर आएको जस्तो देखिन्छ अनि हिडन भनेको चाहिँ अर नन भनेको चाहिँ नो border भयो हैन अनि हिडन भनेको चाहिँ यो केही पनि देखेको छैन बुझ्ने हाल्छ अनि लास्ट भनेको मिक्स छ यहाँ हैन मिक्स छ कसको माथिपट्टि चाहिँ डटेड छ यहाँ राइट टपमा चाहिँ डटेड छ अनि यता चाहिँ हाम्रो राइटतिर चाहिँ ड्यास छ बटममा चाहिँ हाम्रो सोलिड छ अनि यतापट्टि लेफ्टतिर चाहिँ हाम्रो के छ डबल छ हैन यहाँ तिमीले यसरी नै दिनु पर्यो हैन माथिपट्टि यो टप भयो त्यसपछि यो चाहिँ राइट भयो अनि यो चाहिँ बटन भयो हैन मैले अघि सुरुमै तिमीलाई देखाएको थिएँ नि त त्यहाँ हैन यसरी नै दिनु पर्यो है के यसरी नै दिनु पर्यो क्या पहिला टप राइट अनि बटम अनि लेफ्ट border दिनु पर्यो यसरी ठिक छ सो डिफ्रेन्ट टाइपले borderहरु यहाँको आउटपुट पनि देखाइदिएको छ त्यो भइले ओके अब यो borderमा पनि हामीले सर्टेन अरु प्रपर्टिजहरु पनि हेर्न सक्छौं हैन यसमा यसको विड्थ चेन्ज गर्न सक्छौं विड्थ पनि अब कस्तो छ यसको अब अघिकैमा मैले एक्जाम्पलमै हेरे भने हैन अब ओके मैले यहाँ चाहिँ हैन यसमा गर्नलाई हैन यसको मैले यसमा मैले हेर्न लाए त ल ओके मैले चाहिँ के गर्न लाए भने borderको विड्थ चेन्ज गर्न लाए हैन borderको विड्थ अब borderको विड्थ के दिन सक्छौ हेर यहाँ ठीक राख्न सक्छौ थिन राख्न सक्छौ अर कुनै आफैले एउटा कुनै भ्यालु दिन सक्छौ है ठीक छ नि यहाँ पनि त्यही गरे अब मैले हैन मैले चाहिँ के गर्न सक्छु एउटा कुनै के रे यहाँ मिडियम भनेर राख्न सक्छु कुनै एउटा आफै भ्यालु राख्न सक्छु अनि ठीक राख्न सक्छु मैले अहिले ठीक राखे त ल ठीक राखे भने चाहिँ फर्स्टको border चाहिँ कस्तो हुने भयो चेन्ज हुने भयो हल्का हैन ल हेर डटेड त डटेड तर कस्तो आएको छ अलिकति एकदम ठीक वाला आएको छ हैन डटेड त डटेड नै छ तर अलिकति ठीक आएको छ यो हेरि बुझिनै हाल्छ हैन सो borderको विड्थ पनि हामीले डिफाइन गर्न सकिदो रहेछ हैन अनि त्यसपछि यो मिडियम भइहाल्यो विड्थहरु सबै पनि भइहाल्यो नि border भइहाल्यो borderको कलर पनि चेन्ज गर्न सकिन्छ सरी अब borderको कलर पनि चेन्ज गर्न सकिदो रहेछ हैन बुझिए नै हाल्छ सो borderको कलर मैले यही नै चेन्ज गरे borderको कलर है त अब borderको कलर आफैले जुन पनि दिन सक्छौ हैन आफै कलर दिन सक्छौ RGB कलर दिन सक्छौ हैन अनि कस्तो ओके एक्जामा दिन सक्छौ RGB दिन सक्छौ अहिले मैले ल यो के रे एक्वा दिम ल एक्वा दिम है त भनेपछि फर्स्टको यो के आउने भयो यो आउने भयो है त यो border बुझिनै हाल्छौ हैन यस्तो यस्तो आउने भयो अब अरु कलर दियो भने अरु आउँछ RGB कम्पोनेन्ट दियो भने RGB कम्पोनेन्ट आउँछ यो सो बुझिनै हाल्छ है त ओके सो मुभिङ अन हैन borderको विड्थ भयो borderको कलर भयो हैन borderको कलर भयो अनि त्यसपछि borderको कलर प्रपर्टीमा पनि अब हामीले चाहिँ फरक कलर पनि दिन सकिन्छ क्या हैन borderको कलरमा मैले चारवटा कलर दियो भने हैन यो फर्स्टमा रेडमा टपमा जान्छ ग्रीन भनेको राइटमा जान्छ ब्लू भनेको चाहिँ बटममा आउँछ येल्लो भनेको चाहिँ लेफ्टमा आउँछ हैन मैले यही कलरलाई अहिले यही चारवटै कलर दियो भने हैन यही कलर चाहिँ मैले यहाँ चाहिँ नदिकन यस्तो नदिकन इफ आई एम गिभिङ दिस कलर हैन यो गर्यो भने के हुन्छ अहिलेको जुन चाहिँ डटेड थियो ल हेर यतातिर रेड आइरहेछ राइटतिर ग्रीन आइरहेछ बटमतिर ब्लू आइरहेछ र लेफ्टतिर यो के रे येल्लो आइरहेछ सो एकैचोटि हामीले चाहिँ हैन फरक यो चारवटै प्रपर्टी दियो भने पहिला राइट के रे टप दिनु पर्यो त्यसपछि राइट अनि बिलो अनि त्यसपछि यो के लेफ्ट दिनु पर्यो यसरी दिनु पर्यो है यो हाम्रो ब्याकग्राउन्डको प्रपर्टी भइहाल्यो ओके सो अर्को भनेको चाहिँ के रे borderको साइड्स भए चाहिँ बुझिनै हाल्छ हैन यो जस्तो
मैले चाहिँ लेफ्ट साइडलाई मात्र गर्ने हो कि मैले चाहिँ टपलाई मात्र गर्ने हो कि होइन मैले टप साइडलाई मात्र गर्ने हो कि होइन ठिक छ यो पनि हेरिदिइहालौँ होइन मैले चाहिँ होइन यो अरू मलाई यो सबै यो चाहेन मैले यो सबैलाई हटाइदिएँ यो अरूलाई यो रिमेनिङ एरिया सबैलाई हटाइदिएँ ड्यास ल ठिकै छ यसलाई मैले अहिले चाहेन मलाई यो अरू पनि केही पनि चाहेन ल यति मात्र चाहियो ठिक छ यो हेडिङ पनि चाहेन मलाई ल ओके सो अब यो के गरिरहेको छ भने यो ब्याकग्राउन्ड कलरलाई एकछिन हटाइदिउँ होइन ओके अब यहाँ मैले border त border होइन border स्टाइल त border छ अघि डटेड दियो भने सबै डटेड हुन्छ होइन मैले चाहिँ अब के गर्न सक्छु भने मैले चाहिँ अब के गर्न सक्छु भने मैले चाहिँ यसको टपमा होइन borderको टपमा कुनै स्टाइल दिने होला होइन टपमा कुनै स्टाइल दिने होला ठिक छ यो टपमा स्टाइल भयो त्यसपछि टपमा मैले डबल दिएँ होइन त्यसपछि borderको borderको अब मैले लेफ्टमा राइट स्टाइल कुनै दिने होला होइन राइट स्टाइलमा मैले यसलाई चाहिँ के दिएँ भन्दाखेरि चाहिँ ल डटेड दिएँ ठिक छ ओके सो borderको फेरि लेफ्टमा अब borderको लेफ्टमा मैले अहिले के दिएँ ल ग्रुप दिएँ होइन ग्रुप दिएँ सिमिलरली borderको BRDR borderको बटम स्टाइलमा मैले के दिएँ ल यसलाई चाहिँ त्यहाँ डबल भइसक्यो सोलिड दिएँ ल हेर अब यसले कस्तो बन्नुपर्ने हो भन्दाखेरि चाहिँ होइन हेर मिक्स हो क्या यो चाहिँ होइन माथितिर डबल छ भनेको राइटतिर मैले डबल के अरे यो टपमा मैले डबल दिइरहेको छ लेफ्टतिर चाहिँ मेरो यो के अरे के हुन्छ यो सो ग्रुप छ ग्रुप भन्ने छ होइन अनि बटममा चाहिँ मेरो एकदम यो छ सोलिड छ अनि राइट साइडमा चाहिँ मेरो के छ डटेड छ सो यो के भइरहेछ मिक्स भइरहेछ borderको है यो कुराहरू बुझ्ने आज ओके यो भइहाल्यो ल अर्को छ अब सर्ट एन्ड प्रपर्टी भन्छ होइन अहिलेसम्म हामीले के गरेको थियो भने यो borderको सबै कुराहरू जसरी हामीले ब्याकग्राउन्डमा सर्ट एन्ड प्रपर्टी पढाएको थियो होइन यसमा पनि हामीले सर्ट एन्ड प्रपर्टी पढ्न सकिन्छ भनेको मतलब हामीले इन्डिभिजुअली ब्याकग्राउन्डको के अरे यो के borderको कलर भनेर राखिराख्नु पर्दैन borderको विथ भनेर राखिराख्नु पर्दैन क्या होइन हामीले यहाँ इन्डिभिजुअली के गर्न सकिन्छ भने ल यहाँ चाहिँ borderको विथ पहिला दिनु पर्यो त्यसपछि borderको स्टाइल होइन कुन चाहिँ त्यसको कुन चाहिँ टाइपको हो त्यसपछि borderको कलर दिनु पर्यो यसरी दिनु पर्यो होइन भनेको मतलब तिमीले अघि जस्तै अब border विथ भनेर लेखिरहनु परेन borderको स्टाइल भनेर लेखिरहनु पर्दैन अनि borderको कलर भनेर लेखिरहनु पर्दैन यसलाई सबैलाई तिमीले के गर्न सक्छौ यसरी कम्बाइन गर्न सक्छौ BORDER border भयो होइन अब यसमा पहिला के दिनु पर्यो विथ अब विथ के दिने होइन विथ के दिने ल यसलाई चाहिँ ल 10 पिक्सल भनेर राखेर ठिक छ अब borderको स्टाइल अब के राख्ने डटेड भनेर राखेर ओके डटेड होइन त्यसपछि लास्टमा के चाहियो कलर यदि चाहियो दिने हो भने कलर होइन कलर कुन दिए ल यसलाई रेड कलर दिए यसो आयो सो यो तिनटै अघि जस्तै छुट्टा छुट्टै विथ छुट्टै स्टाइल छुट्टै र कलर छुट्टै लेख्नु परेन होइन सर्ट एन्ड प्रपर्टी भनेर त त्यही त हो नि यो अलिकति सजिलो तरिकाले एकैचोटि तिनवटा ठाउँमा लेख्न सकिन्छ होइन यो तिमीहरूले मैले के गरेँ भने यो विथलाई अनि यो स्टाइललाई र यो कलरलाई एकै ठाउँमा लिएर सर्ट एन्ड बनाइदिएँ है सो यो सर्ट एन्ड प्रपर्टी भयो ठिक छ ओके अब यहाँ यो के अरे के भन्छ अरे हामीले चाहिँ लेफ्ट साइडलाई मात्र पनि अलिकति स्टाइल दिन सकिन्छ राइटलाई मात्र पनि स्टाइल दिन सकिन्छ अर टपलाई बटमलाई मात्र पनि स्टाइल दिन सकिन्छ होइन सो यहाँ के देखिरहेको छ भने borderको लेफ्टमा मात्र के भइरहेको छ यतिलाई मात्र स्टाइल दिइरहेको छ borderको राइट गऱ्यो भने यतिलाई मात्र दिन्छ borderको टप गऱ्यो भने यतिलाई मात्र दिन्छ borderको डाउन गऱ्यो भने बटम गऱ्यो भने यतिलाई मात्र स्टाइल दिन्छ यहाँ के देखिरहेको छ भने लेफ्टलाई रेड कलर र सोलिड बनाएको छ र यसको साइज 6 पिक्सल दिइरहेको छ होइन यो बुझिने आएको छ तिमीले ओके सो मुभिङ अन होइन अब हाम्रो राउन्डेड border चाहियो भने हामीलाई होइन सधैँ यो नर्मल border त हुँदैन हामीसँग राउन्ड border पनि हुनसक्छ हामीसँग होइन सो त्यसको लागि के गर्नु पर्यो भने हामी चाहिँ अलिकति borderको रेडियस चाहिँ के गर्नु पर्यो चेन्ज गर्नुपर्ने हुन्छ होइन borderको रेडियस किनकि राउन्डेड भन्ने बित्तिकै अलिकति त्यो हुन्छ नि सर्कल जस्तो हुनु खोज्छ सो वी निड सम रेडियस होइन ब्याकग्राउन्डको रेडियस चेन्ज गर्नुपर्छ त्यसको लागि होइन ओके सो मैले अघिकै एउटा एक्जाम्पलमा इफ आई यसलाई मैले सबैलाई हटाइदिएँ त ल border स्टाइल चाहिँ मैले यसलाई कुन दिन भन्दाखेरि ल
सोलिड नै दिउँ न ल, ओके सोलिड नै दिउँ है त। अब अहिले यस्तो आइरहेछ हैन, अब यसको कलर पनि चेन्ज हान्दिउँ हैन, BRDR कलर, ओके border कलर अहिले चाहिँ ल ब्लू कलर हाने है त। ओके सो मैले अब के गर्नु पर्यो भने यसमा रेडियस दिनु पर्यो क्या हैन, borderमा रेडियस भन्ने कुराहरू आरे, borderको रेडियस अब कति हान्ने, यसलाई त मैले 10 पिक्सल हाल्यो भने के हुन्छ है त, ल हेर यसरी के भइरहेछ यहाँ राउन्डेड, यो के अरे के भन्छ अरे राउन्डेड भइरहेछ हैन 10 पिक्सलले। मैले यसलाई चाहिँ ल 100 राख्यो भने के हुन्छ, 100 पिक्सल। ल अलिकति अघि अलिकति राम्रो देखियो त्यो भन्दा नि हैन के, ल हेर यस्तो के गर्दो रहेछ हामीले, border पनि यसरी राउन्डेड बनाउनु मिल्दो रहेछ बाइ युजिङ के, बाइ युजिङ त्यसको रेडियस हैन, ब्याकग्राउन्डको रेडियसले गर्दा है त। ओके बुझ्छौ है, यहाँसम्म बुझिरहेछौ नि? बुझिन्छ छौ नि तिमीहरू? Yes, sir. अरूको त कोही पनि बोल्दैन त कि, आज सबै चुप लाएर सर बस्नु। बुझिरहेछ। ल ठिक छ है, यो borderको भएन। अब borderलाई समराइज गरिदिएको छ मैले हैन, borderको समराइजेसन छ, तिमीलाई यो यिनीहरू हेर्नु भने लास्टमा समराइज हेऱ्यो भने बुझिने छैन। अब अहिलेसम्म हामीले हेरेको के थियो, borderको हामीले टपको मात्र पनि कलर चेन्ज गर्न सकिँदो रहेछ, हामीले चाहिँ लेफ्टको मात्र पनि यो यहाँ मैले टपकोलाई मात्र देखाइदिएको छ हैन, यहाँ टपकोलाई मात्र देखाइदियो। सिमिलरली तिमीले टपको ठाउँमा राइट हाल्यो भने सबै राइटको लागि काम गर्छ, जहाँ जहाँ टप छ बटम हाल्यो भने सबै बटमको लागि पनि काम गर्छ, जहाँ जहाँ लेफ्ट छ त्यो लेफ्ट हाल्यो भने सबै लेफ्टको लागि पनि काम गर्छ क्या। सो मैले इन्डिभिजुअली पनि चेन्ज गर्न सक्छु, सिम्पली अब border स्टाइलै गर्न पनि सक्छु, borderको लेफ्ट स्टाइल, राइट स्टाइल, टप स्टाइल, बटम स्टाइल पनि गर्न सक्छु। सिमिलरली मैले borderको विथ मात्र पनि चेन्ज गर्न सक्छु, borderको टप विथ, बटम विथ, लेफ्ट विथ, राइट विथ पनि चेन्ज गर्न सक्छु हैन, यो कुराहरू भनेको छ। सो अर्को यो भनेको चाहिँ अघि मैले भनेको borderको कलर, borderको स्टाइल, borderको विथ, border, यो सबै भने यो तिनटाले माथिको तिनटाले चाहिँ तिम्रो सबै borderलाई नै कम्बाइन गर्छ भने यसले चाहिँ आइदर तिमी टपलाई मात्र, अर तिमी बटमलाई मात्र, अर तिमी राइटलाई मात्र, अर तिमी लेफ्टलाई मात्र काम गर्न सक्छौ भन्छ कि यसले चाहिँ हैन। अनि लास्टको भनेको यो border भनेको सर्ट एन्ड प्रपर्टी भइहाल्यो हैन, borderमा विथ दिनु पर्यो, त्यसपछि स्टाइल दिनु पर्यो अनि कलर दिनु पर्यो है, यो तिनटा याद गर्नु पर्यो, ठिक छ। ओके सो मुभिङ अन, अब हाम्रो मार्जिन छ हैन। ओके आज चाहिँ मैले ल्याब गराएन हैन, यो CSS अब सकेसम्म चाँडै नै भ्याउन खोजिरहेको छु म हैन, त्यसपछि अर्को हप्ता चाहिँ हामी ल्याब गरि नै हाल्छ। ओके सो CSS मार्जिन भन्ने कुरा अब तिमीहरूले बुझि नै हाल्छ हैन। मार्जिन भनेको चाहिँ अलिकति हाम्रो त्यो हुन्छ नि स्पेस, क्रिएट स्पेस हैन, त्यो के अरे यस्तो कहाँ गयो पेन। सो हामीले मार्जिन छोड्ने भन्छ नि, यो मेरो कपी हो भने, यो मेरो कपी हो भने अब हामी टपबाट कति छोड्ने, यो लेफ्टबाट कति छोड्ने, अनि यो राइटबाट कति छोड्ने र यो बटमबाट कति स्पेस छोड्ने भन्ने कुरा एक्चुअली मार्जिन हो हैन हैन, ठिक छ। अब यहाँ पनि के छ भने हामीसँग टप, राइट, बटम र लेफ्ट छ, चारवटा छ, ठिक छ। टप, राइट, बटम र लेफ्ट भनेको मतलब मार्जिन टप भनेको टपबाट हामी कति स्पेस छोड्ने, राइट भनेको राइटबाट कति स्पेस छोड्ने, एन्ड सो अन फर अदर्स हैन, यो कुराहरू बुझ्ने हाल्छ हैन। ओके सो टप, राइट, बटम र लेफ्ट भन्ने कुरा चाहिँ हाम्रो चारवटा मार्जिन हुने भयो हैन, चारवटा दिनु भयो। अब यहाँ हामीले के दिन सक्छ भने हामीले अटो राख्न सकिन्छ, अटो भनेको अब ब्राउजरलाई फिट हुने आफै राख्छ हैन। त्यसपछि त्यसमा अब हामीले लेन्थहरू दिन सकिन्छ, जस्तो हामीले पिक्सेलमा हैन, यो सेन्टिमिटरमा, यो पोइन्टमा हामीले के भन्छ त्यसमा पिक्सल के अरे यो भ्यालुजहरू स्पेसिफाई गर्न सकिन्छ, अरू यो पर्सेन्टेजमा हैन, पर्सेन्टेजमा हामीले भ्यालुजहरू दिन सकिन्छ। ओके ल हेर अब सिम्पली हैन, सिम्पली एउटा एक्जाम्पलबाट हेरौँ हैन, एक्जाम्पलबाट हेरौँ यो मार्जिन भनिरहेको छ। अनि एउटा कुरा है, यो तिमीहरूले एकैचोटि पनि दिन सक्छौ, यहाँ एकैचोटि हैन, एकैचोटि पनि दिन सक्छौ, ठिक छ। अब एउटा एक्जाम्पलबाट सिम्पली मैले एउटा एकदम सर्ट एउटा एक्जाम्पलबाट गरायो भने पहल यसलाई मैले यसलाई यो border सडर सबै मैले हटाइदिएँ, मैले यसलाई यो चाहिँदैन मलाई हैन, यो मलाई चाहिँदैन, मैले सिम्पल एउटा प्याराग्राफलाई लिएँ, यो तलकै प्याराग्राफलाई लिएँ है त, ठिक छ। अब यो प्याराग्राफमा मैले के गर्नलाई भने यसको मार्जिन दिनलाई हैन, मार्जिन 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 पनि कहाँ, टपबाट कति छुटिनु पर्ने भन्ने कुरा मैले डिफाइन गर्नलाई, टपबाट ल मलाई चाहिँ
30 पिक्सल तल हुनु पर्यो रे हैन। ल ठीक छ, अहिले यतिकै नराख्दाखेरि के हुन्छ त्यो हेरौँ न हैन। यसलाई यतिकै रन गर्दाखेरि के हुन्छ, डटेड बर्डर भनेर आइरहेको छ। यसलाई रिसेट हान्नु। ओके, डटेड बर्डर भनेर यहाँ यसको सुरुमा अटो आइरहेको छ हैन, यो अटो आइरहेको छ। अब मैले जब यसको मार्जिन मैले टपबाट हाल्दिएँ नि हैन, अलिकति तल आयो अघि भन्दा हैन, अझै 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 बढाउँ न हैन। ओके 100 राख्यो भने के भइरहेछ, टपबाट के आइरहेछ, यो अलिकति तल आइरहेको छ हैन, 100 पिक्सल जति यसको साइजको तल आइरहेको छ। सिमिलरली मैले अब यहीमा हैन, अब यसैमा मार्जिन लेफ्ट भनौँ न, लेफ्टबाट मैले अब कति उता सारेँ, ल लेफ्टबाट मैले 100 सारेँ ल हैन। अब अघि चाहिँ एकदम यतै टाँसेर आइरहेको थियो, अब यो के हुन्छ, अलिकति यता आएको छ है, अलिकति यता आएको छ। ठिक छ, अब मैले झनै 500 गरेँ भने, 500 पिक्सल राखेँ भने हैन, ल झनै यता आयो है। ओके, सो सिमिलरली अब मैले चाहिँ हैन मार्जिन अब बटममा यहाँ धेरै काम हुँदैन हैन यसमा। अहिले चाहिँ मार्जिन बटमबाट कति छोड्ने भन्ने कुरा यहाँ सिमिलर त्यस्तै हुन्छ है। ओके, सो मार्जिन टपबाट अब एकैछिन ल, फेरि फोन आयो। सरी है त्यसको लागि। ओके, सो यो मार्जिन बुझिहाल्यो हैन। अब हाम्रो मार्जिनको पनि सर्ट एन्ड प्रपर्टी छ हैन। ओके, मार्जिनको पनि यहाँ सर्ट एन्ड प्रपर्टी छ हैन। अब अघि जस्तै मैले मार्जिनको टप भनेर लेखिरहनु पर्दैन, मार्जिनको लेफ्ट, मार्जिनको राइट, मार्जिन त्यो भनेर लेखिरहनु पर्दैन क्या। अब यहाँ यसरी 4वटा भ्यालु दिएपछि के बुझिन्छ भने यो भनेको टपको भ्यालु दिया हो अघि जस्तै क्या, त्यो बर्डरमा जस्तै। त्यसपछि यो राइटको भ्यालु दिया हो, त्यसपछि यो चाहिँ बटमको भ्यालु दिया हो, त्यसपछि यो चाहिँ लेफ्टको भ्यालु दिया है। ठिक छ, यो बुझ्छौ नि हैन। टप, राइट, लेफ्ट र बटम चाहिँ यसको भ्यालु दिएको यसले चाहिँ है। ल यो कुरा बुझिहाल्छौ। ओके, ल फेरि के भयो होला टच प्याडलाई। ल सर्ट एन्ड प्रपर्टी चाहिँ के भयो भने तिमीले चाहिँ 4वटा भ्यालु दिनु पर्यो। 4वटा भ्यालु दिएपछि त्यसले के बुझ्छ भने अगाडिको टप, राइट अनि त्यसपछि बटम र लेफ्ट हुन्छ। यो 4वटा भ्यालु दियो हैन। 4वटा भ्यालु दिनु पनि पर्दैन, हामीले 3टा भ्यालु दिए पनि हुन्छ। 3टा भ्यालु दियो भने कसरी काम गर्छ भने ल हेर, टप मार्जिन चाहिँ हामीले यो 25, 50 र 75 दिएको छ नि हैन। टप मार्जिन चाहिँ 25 को छ हैन। राइट र लेफ्ट चाहिँ आफै अटोमेटिकली कति हुँदो रहेछ, 50 हुँदो रहेछ। ठिक छ, अनि त्यसपछि लास्टको चाहिँ बटम चाहिँ कति छ, 75 पिक्सलको छ। 3टा मात्र भ्यालु दियो भने के हुँदो रहेछ भने फर्स्टको टप, लास्टको चाहिँ बटम, बिचको चाहिँ राइट र लेफ्ट बन्द रहेछ। होइन भने 2टा भ्यालु मात्र दिए पनि सकिन्छ। 2टा भ्यालु दियो भने के हुन्छ भने अगाडिको 25 ले चाहिँ टप र बटमको काम गर्छ भने पछाडिको 50 ले चाहिँ राइट र लेफ्टको काम गर्छ क्या है। सो मैले यहाँ कति तरिकाले दिन सकेँ भने मैले इन्डिभिजुअली पनि दिन सक्दो रहेछु। मैले एकैचोटि 4वटा भ्यालु राखेर पनि दिन सक्दो रहेछु। 3टा भ्यालु राख्यो भने फर्स्टको टप, लास्टको बटम र बिचको लेफ्ट र राइट हुँदो रहेछ। 4वटा भ्यालु राख्यो भने टप, राइट, बटम र लेफ्ट हुँदो रहेछ। 3टा भ्यालु राख्यो भने भइहाल्यो। 2टा भ्यालु राख्यो भने अगाडिको भ्यालुले चाहिँ टप र बटम, पछाडिको भ्यालु चाहिँ राइट र लेफ्ट गर्दो रहेछ। अनि एउटा मात्र भ्यालु हाल्यो भने एउटा मात्र भ्यालु हाल्यो भने सबैमा त्यही अप्लाई हुन्छ हैन। मैले 25 पिक्सल मात्र राख्यो भने सबैमा त्यही नै हुन्छ। ठिक छ, यो कुराहरू भयो। ओके,
सो अब अर्को छ अटो भन्ने हैन अटो भ्यालु भइहाल्यो अटो भनेको आफै एडजस्ट हुने भइहाल्यो हैन त्यसको मार्जिन अटो भनेको अघि जस्तै अटो एडजस्ट गरिहाल्छ लेफ्टतिर मात्र दिन सकिन्छ राइटतिर मात्र पनि दिन सकिन्छ यो कुरा तिमीले बुझिहाल्यो हैन ओके ल यो भनेको अघिकै अटो भयो बर्डर पनि दिएको छ यहाँ बुझिहाल्छ सो इनहेरिट गर्दा चाहिँ अब जुन चाहिँ सोर्सबाट कपी गरेको होइन त्यही इनहेरिट भएर आउँछ त्यो यो भइहाल्यो होइन ओके सो अर्को भनेको चाहिँ मार्जिनको समराइज गर्दाखेरि मार्जिन पनि दिन सकिन्छ सर्ट ह्यान्ड प्रपर्टी भयो बटममा लेफ्टमा राइटमा र टपमा दिन सकिन्छ होइन यो कुराहरू भइहाल्यो ओके सो अर्को एकदम इम्पोर्टेन्ट छ होइन आरजिबीको कलर होइन सिएसएसको कलर एचटिएमएल कलर त हामीले पढ्यो यसमा चाहिँ एउटा एचएसएल भन्ने थपेको छ क्या यसमा चाहिँ एचएसएल भन्ने एउटा थपेको छ होइन अब आरजिबी कलरको बारेमा तिमीलाई भनिराख्नु परेन होला मैले एचटिएमएलमा धेरै भनिसकेको छ होइन जेनरली हाम्रो रेड कम्पोनेन्ट ग्रिन कम्पोनेन्ट र ब्लू कम्पोनेन्टले हाम्रो यो कलर फर्मेसन भएको छ जसको रेन्ज भनेको 0 to 255 छ भनेको मतलब 256 वटा रेड कलर 256 वटा ग्रिन कलर र 256 वटा ब्लू कलरहरूको कम्बिनेसन गर्न सकिन्छ हामीले होइन यो भनेको आरजिबी भयो सिमिलरली अब हेक्स भन्ने बित्तिकै हाम्रो चाहिँ ह्यास गरेर आरआर अगाडिको आरआर भनेको चाहिँ रेड भयो पछाडिको दुईटा जिजी भनेको ग्रिन भयो पछाडिको दुईटा बिबी भनेको ब्लू भयो होइन यसमा पनि रेन्ज 0 देखि 255 नै हो तर त्यसलाई कसमा लेखिन्छ हेक्समा लेखिन्छ हेक्सको मिनिमम 0 भनेको 0 भयो अनि 255 भनेको चाहिँ एफएफ भयो सो मलाई रेड कलर मात्र चाहियो भने एफएफ अनि पछाडिको सबै 0 लेख्छु ब्लू कलर चाहियो भने लास्टको मात्र एफएफ लेख्छु अगाडिको 0 लेख्छु अरू कुनै कम्बिनेसन चाहियो भने चाहिँ होइन मैले के गर्छु सबै 0 भयो भने ब्ल्याक हुन्छ सबै एफ भयो भने व्हाइट हुन्छ होइन सिमिलरली अरू कलरहरू कम्बिनेसन गर्न सक्छु यो आरजिबी र एक्सटी मैले बुझेको छ होइन सो यहाँ थपेको भनेको एउटा एचएसएल भन्ने थपेको छ होइन यो ह्यू स्याचुरेसन र लाइटनेस होइन ह्यू स्याचुरेसन र लाइटनेस यो चाहिँ एउटा नयाँ एड भएको छ होइन यसमा चाहिँ ओके सो यहाँ हेऱ्यो भने हामीले चाहिँ ह्यू इज डिग्री अन द कलर होइन ह्यू भन्ने कुरा तिमीले बुझिहाल्छ स्याचुरेसन भनेको पनि त्यो फोटोहरू एडिट गर्दाखेरि सायद तिमीले त्यो युज गरेछ होला होइन त्यसको ह्यू बढाउने भन्छ स्याचुरेसन बढाउने घटाउने भन्छ ब्राइटनेस र लाइटनेस चाहिँ घटाउने बढाउने भन्छ होइन त्यो आधारमा चाहिँ यहाँ कलर कम्बिनेसन हुन्छ क्या होइन जेनरली यहाँ चाहिँ कलर कम्बिनेसन भन्दा पनि यसमा चाहिँ के बढी हुन्छ भने हाम्रो चाहिँ जस्तो कुनैलाई एकदम फेडेड बनाउने कुनैलाई के गर्ने भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ यहाँ चाहिँ होइन सो HSL ह्यू स्याचुरेसन र लाइटमा चाहिँ ह्यू इज अ डिग्री अन द कलर व्हिल फ्रम 0 to 360 ह्यूको रेन्ज चाहिँ 0 to 360 हुँदो रहेछ भनेको मतलब 0 इज रेड 120 इज ग्रिन 240 इज ब्लू 0 देखि 360सम्म यसको के रहेछ रेन्ज रहेछ होइन यहाँ कलर भन्दा अलिकति फरक छ बुझ्नुपर्छ है 360 0 देखि 360 हुँदो रहेछ भनेको मतलब 361 वटा छ होइन 0 भनेको चाहिँ कम्प्लिटली रेड 120 भनेको कम्प्लिटली ग्रिन र 240 भनेको चाहिँ कम्प्लिटली ब्लू छ त्यो बाहेक अरू कम्बिनेसन छँदैछ सो स्याचुरेसन इज अ पर्सेन्टेज भ्यालु होइन ह्यू चाहिँ हाम्रो यो डिग्रीमा हुने रहेछ होइन 0 1 2 3 हुँदै होइन यो चाहिँ स्याचुरेसन चाहिँ पर्सेन्टेजमा हुने रहेछ होइन ठिक छ अब स्याचुरेसन भनेको चाहिँ त्यो कलरको ग्रे यो हो क्या सेड्सहरू हो क्या सेड्स डिफ्रेन्ट काइन्ड्स अफ के अरे सेड्स अफ ग्रे भन्छ क्या होइन डिफ्रेन्ट खाले कलरको सेड्सहरू चाहिँ यो स्याचुरेसन दिन्छ सो 0% भनेको मिन चाहिँ सेड्स अफ ग्रे एन्ड 100% इज द फुल कलर भनेको मतलब 0% भनेको चाहिँ हाम्रो ब्ल्याक एन्ड व्हाइट जस्तो भयो 100% भनेको चाहिँ फुल कलरले दिने रहेको रहेछ होइन ओके सो लाइटनेस भन्छ लाइटनेस भनेको त अब कति पर्सेन्ट के अरे ब्राइटर छ कति पर्सेन्ट चाहिँ डार्कर छ भन्ने कुरा होइन सो 0% भनेको ब्ल्याक बुझिहाल्छौ 100% भनेको एकदम कम्प्लिटली व्हाइट बुझिहाल्छौ अनि 50% भनेको ठ्याक्कै बिचको होइन त्यो लाइट पनि होइन डार्क पनि होइन बिचको बुझ्नुहोस् ओके अनि अर्को छ एउटा यो अल्फा भन्ने कुरा मैले तिमीलाई अस्ति पनि इन्ट्रोड्युस चाहिँ गराएको जस्तो लागेको थियो होइन अल्फा भनेको चाहिँ हाम्रो ओपेसिटी होइन हामीले आरजिबीमा एउटा अल्फा भन्ने पनि आरजिबीएमा पनि एउटा अल्फा भन्ने थप्यो भने चाहिँ यो अल्फाले के दिन्छ भने हाम्रो चाहिँ त्यसको ओपेसिटी होइन कति पर्सेन्ट ट्रान्सप्यारेन्ट छ कति पर्सेन्ट चाहिँ भिजिबल छ अरू कम्प्लिटली ट्रान्सप्यारेन्ट छ कम्प्लिटली अप्याक छ कि फुल्ली भिजिबल छ कि के छ भन्ने कुरा चाहिँ यो अल्फाले दिन्छ जसको भ्यालु चाहिँ 0 देखि 1 हुन्छ होइन सो 0 भनेको चाहिँ फुल्ली ट्रान्सप्यारेन्ट 1 भनेको चाहिँ कम्प्लिटली के अरे यो नट ट्रान्सप्यारेन्ट होइन कम्प्लिटली त्यो सोलिड नै देखिन्छ अनि यसको बिचमा हामीले 0.1 0.2 0.3 हुँदै हामीले भ्यालु चाहिँ दिन सकिन्छ यो आरजिबीए भयो होइन ओके सो यहाँ हेऱ्यो भने डिफ्रेन्ट खाले हेर यो फर्स्टमा चाहिँ आरजिबी कम्पोनेन्ट मात्र युज गरेको छ सेकेन्डमा चाहिँ के अरे हेक्स कम्पोनेन्ट युज गरेको छ सो एफएफ भनेको कम्प्लिटली यो भइहाल्यो होइन अनि थर्डमा चाहिँ यहाँ चाहिँ आरजिबी युज गरेको छ अल्फा पनि युज गरेको छ 0 हुँदाखेरि हेर्दा एकदम ट्रान्सप्यारेन्ट देखिरहेछ 0.2 हुँदा अलिकति देखिरहेछ 0.4 हुँदा अलिकति कम देखिरहेछ सो 1 हुँदा कम्प्लिटली यो नै देखिरहेको छ
यो चाहिँ RGBA युज गरेको ओके सो अर्को छ HSL युज गर्दाखेरि यो HSL 0 भनेको अघि रेड भनेको थिएँ नि होइन मैले यहाँ ओके HSL 0 भनेको चाहिँ रेड भयो सो रेड कलरको अब यहाँ के गर्छ भने यसले चाहिँ 100% छ भने यसलाई चाहिँ यसको योहरू चेन्ज गर्न सकिन्छ क्या यसको होइन अब HSL युज गरेपछि अगाडिको ह्यू भयो बिचको सेचुरेसन भयो लास्टको चाहिँ लाइटनेस 50% लाइटनेस रहेछ मैले 50%लाई बढायो भने बढ्न सकिन्छ होइन सो यो चारवटा तरिकाले चाहिँ हामीले के गर्न सकिन्छ कलरलाई प्रोभाइड गर्न सकिन्छ HTML-मा चाहिँ हामीले 3टा मात्र युज गरेको थियो होइन CSS-मा चाहिँ हामीले होइन यो यही CSS युज गरेपछि चारवटा भइ नै हाल्छ सो चारवटा तरिकाले हामीले कम्बाइन गर्न सकिन्छ ओके सो अर्को छ प्याडिङ होइन प्याडिङ छ अर्को चाहिँ अब प्याडिङ भन्ने कुरा चाहिँ यसमा यो प्याडिङको काम पनि हाम्रो के हो स्पेस नै गर्ने हो होइन हामीले यसमा मार्जिन र यसमा हल्का के फरक छ भने होइन अब प्याडिङ भन्ने कुरा चाहिँ जेनरली हाम्रो ब्लगभित्र हुन्छ होइन अब त्यो कुनै पनि एउटा मैले ब्लग बनाएको छ भने त्योभित्र चाहिँ होइन कति स्पेस दिने कति स्पेस क्रिएट गर्ने होइन ठ्याक्कै प्याडिङ इज युज टु यसको काम पनि स्पेस क्रिएट नै हो तर एलिमेन्टको कन्टेन्टभित्र अघि चाहिँ तिम्रो चाहिँ त्यो के अरे बोर्डरबाट कतितिर टपबाट कति लेफ्टतिर कति थियो भने यहाँ चाहिँ अब एलिमेन्टभित्र क्या विदिन एलिमेन्ट तिम्रो कति स्पेस क्रिएट गर्दैछौ भन्ने कुरा चाहिँ हामीलाई प्याडिङले दिन्छ होइन ठिक छ भनेको मतलब अघि चाहिँ के थियो भन्दाखेरि यहाँ मलाई ओके अघि चाहिँ होइन अघि चाहिँ यस्तो थियो क्या अघि यस्तो थियो भने यहाँबाट स्पेस मार्जिन र प्याडिङ एउटै जस्तो लाग्छ कि हामीलाई यो चाहिँ हाम्रो मार्जिन भयो होइन अब मलाई कुनै एउटा यस्तो यसले यो छ अरे यो भित्र कति स्पेस क्रिएट गर्ने भन्ने कुरा चाहिँ मलाई कसले दिन्छ अब यो बोर्डरभित्र भनौँ न यो बोर्डरभित्र चाहिँ कति स्पेस क्रिएट गर्ने भन्ने कुरा चाहिँ मलाई कसले दिनुभयो यो प्याडिङले दिनुभयो होइन ओके सो प्याडिङको पनि जे मार्जिनको छ त्यही नै हुन्छ टपबाट कति राइटबाट कति बटमबाट कति र लेफ्टबाट कति ठ्याक्कै मार्जिनमा जे कुरा चाहिँ हाम्रो त्यही अप्लाई हुन्छ तर कसको लागि हुनु पऱ्यो भने यो एलिमेन्टको भित्र हुनु पऱ्यो क्या इनसाइड द बोर्डर जुन चाहिँ हामीले बोर्डर डिफाइन गरेको होइन मार्जिन भनेको यो भयो भने बोर्डर भनेको यो भित्र कुनै पनि एलिमेन्टलाई घेर्छ भने त्यसलाई बोर्डर भन्छ सबभन्दा लास्टको यो पेजबाट छोड्नुलाई मार्जिन त्यस कुनै पनि एउटा एलिमेन्टलाई हामीले घेरेर राखेको छ त्यसलाई बोर्डर अनि बोर्डरभित्रको एलिमेन्टको स्पेस चाहिँ के गर्छ प्याडिङले इन्क्रिज गर्ने अरू डिक्रिज गर्ने काम गर्छ ठिक छ यसमा पनि चारवटा भ्यालु हुन्छ फर्स्टमा टी टप आर राइट अनि बटम बी अनि लेफ्ट एल टिआरबिएल ओके यो सबैतिर यही नै हुन्छ होइन प्याडिङमा पनि हामीले हेऱ्यो मार्जिनमा पनि हेऱ्यो बोर्डरमा पनि हेऱ्यो होइन सो तिमीले जे मार्जिनमा दिएको थियो त्यही काम हो क्या यहाँ तर के हो फरक चाहिँ के हो भने हामीले चाहिँ यहाँ चाहिँ इनसाइड अ बोर्डर काम गर्छ होइन सो यहाँ पनि अघि जे मार्जिनमा पढेको त्यही कुराहरू नै सबै रिपिटेड हुन्छ होइन यहाँ हेऱ्यो भने ल हेर अघि चाहिँ फुल्ली बोर्डर यहाँसम्म थियो भने अब चाहिँ यो मेरो एउटा बोर्डर मैले बनाएको थियो सो त्यसको भित्रको स्पेसहरू चाहिँ के भइरहेछ क्रिएट भइरहेको छ है अब टपतिर 50 भनेको यहाँबाट यो बोर्डरबाट 50 यता राइटबाट 30 यताबाट 30 होइन अनि बटमबाट 50 यताबाट 50 होइन यस्तो गरौँ न ल मैले यसलाई यताबाट देखाइदिउँ अलिकति बुझ्न सजिलो हुन्छ ल ल ल यहाँ अलिकति मिलिरहेको छैन होइन यो यसको मैले के अरे के भन्छ अरे बटमबाट 50 ल अहिले मैले बटमबाट चाहिँ 100 छोड्यो भने के हुन्छ त 100 ल यो अहिले यो यसलाई एकछिन इग्नोर गर होइन सो यहाँबाट मैले बटममा गरेँ कि टपमा गरेँ टपबाट ओके टपबाट 100 पिक्सल के आएको छ तल आइरहेको छ 100 पिक्सल जति तल आइरहेको छ लेफ्टबाट एचडी छ लेफ्टमा पनि मैले बढाउन सक्छु होइन लेफ्टमा पनि मैले बढाउन सकि नै हाल्छु यो मैले यसलाई यो बर्डर 1 पिक्सल यो बर्डर हटाइदिउँ ल यो यता आइरहेको छ नि अब मैले यसलाई चाहिँ बटमबाट पनि मैले यसलाई 100 पिक्सल नै गरेँ ल बटमबाट पनि 100 पिक्सल ल यसको साइज यो भयो बर्डरको कलर भयो 100,000 भएछ टपबाट 100 यताबाट 100 ल टपबाट पनि 100 बटमबाट पनि 100 भइरहेछ यता त अलि यता राइटमा धेरै छोडिरहेको देखिरहेछ होइन हाम्रो लेफ्टमा 80 राइटमा भनेपछि राइटबाट पनि ल राइटबाट पनि 100 हाल्दिउँ सबैबाट 100 हाल्दिउँ होइन ल सबैमा 100 हाल्यो भने बिचमा आउनु पऱ्यो होइन
त्यसको ठ्याक्कै ल यसलाई अलिकति यता ल ठ्याक्कै हैन यताबाट सबैबाट 100 दिइरहेछ यो मलाई यसलाई यो चाहिएन हैन अलिकति हैन सो यहाँ के देखिरहेको भने मैले चाहिँ हैन बर्डर भनेको चाहिँ के अरे मार्जिन भनेको चाहिँ यो पुरै के अरे यो यसको आउटसाइडले लिन्छ भने कुनै पनि बर्डर गरेर चाहिँ हैन त्यसभित्र राखेको छ भने त्यसलाई चाहिँ मात्र लिन्छ यसले चाहिँ है सो यो कुराहरू तिमीहरू बुझि नै हाल्छौ प्याडिङ र मार्जिनमा चाहिँ अलिकति डिफ्रेन्स भनेको त्यति हो न त सबै कुरा सेम नै हो है अब यसमा पनि सर्ट एन्ड प्रपर्टी पनि त्यही नै हो क्या हैन अघि जे मार्जिनमा गरे जस्तो 4वटा भ्यालु दिने कि हैन 3टा भ्यालु दिने कि हैन 2टा भ्यालु दिने कि एउटा दिने यहाँ पनि त्यही कुरा हुन्छ अगाडिको टप भयो राइट भयो बटम भयो लेफ्ट भयो 3टा मात्र दियो भने 25 टपमा जान्छ 75 ब्याक र के अरे बटममा जान्छ 50 चाहिँ लेफ्ट र राइटमा बाँडिन्छ 2टा दियो भने अगाडिको टप र बटम भयो पछाडिको राइट र लेफ्ट भयो एउटा मात्र दियो भने सबैमा यही अप्लाई हुने भयो क्या सो तिमीहरूले यो नेटतिर हेऱ्यो भने यो भ्यालुजहरू यसरी नै दिइरहेको कहिले कुनै ठाउँमा एउटा दिएको हुन्छ कुनै ठाउँमा 3टा पनि देखेको हुन्छ कुनै ठाउँमा 4वटा पनि देखेको त्यो भनेको नझुक्यो क्या हैन एउटा दिए पनि ठिक छ 2टा दिए पनि ठिक छ 3टा दिए पनि ठिक छ 4वटा दिए पनि ठिक छ यसरी चेन्ज हुँदै जान्छ क्या यसमा चाहिँ है ओके सो सीएसएस को प्याडिङ प्रपर्टिजहरुलाई समराइज गर्दा चाहिँ एउटा बटममा प्याडिङ लेफ्टमा राइटमा टपमा और सिम्पली एउटा चाहिँ के छ यहाँ प्याडिङको सर्ट एन्ड प्रपर्टी छ है त ओके सो अर्को चाहिँ हाम्रो हाइट र विड्थको कुरा छ अब हाइट र विड्थको कुरा त धेरै गर्नु पर्दैन तिमीले बुझि नै हाल्छ हैन सो कुनै पनि यो डिप एलिमेन्टको हैन यो मेरो चाहिँ एउटा यो डिप एलिमेन्ट छ भने त्यसलाई चाहिँ मैले के हेरेको छु त्यसको विड्थहरु चेन्ज गर्न सक्छु त्यसको ब्याकग्राउन्ड कलर त अगाडि पढिसक्छु त्यसको हाइट र विड्थ चेन्ज गर्न सकिने आज यति मलाई मैले त्यो यसमा धेरै डिस्कस गरिन हैन हाइट र विड्थ पनि आइदर मैले पिक्सेलमा दिन सक्छु अर पर्सेन्टेजमा दिन सक्छु अर इनिशियल हुन सक्छ अर इनहेरिट हुन सक्छ अर अटो हुन सक्छ जस्तो पहिले दिएछ अर के अरे हाम्रो ब्राउजरले जस्तो सपोर्ट गर्छ त्यस्तै अटो हुन सक्छ हैन यो कुराहरु सो बुझिहाले ल अब हेर द हाइट एन्ड विड्थ प्रपर्टी डु नट इन्क्लुड प्याडिङ बोर्डर अर मार्जिन यहाँ चाहिँ यो इन्क्लुड गर्दैन हाइट एन्ड विड्थले हैन इट सेट्स द हाइट विड्थ अफ द एरिया इनसाइड द प्याडिङ बोर्डर एन्ड मार्जिन अफ द एलिमेन्ट कुनै पनि के अरे प्याडिङलाई अर बोर्डरलाई अर मार्जिनकोलाई चाहिँ एक्चुअली तिनीहरूलाई चाहिँ हाइट सेट गर्ने रहेछ यसले चाहिँ हैन यो हाइट र विड्थले ओके सो अब यहाँ अर्को कुरा आउँछ म्याक्सिमम हाइट र म्याक्सिमम विड्थ एकदम इम्पोर्टेन्ट छ हैन हाइट र विड्थ भन्दा पनि यो म्याक्सिमम हाइट र म्याक्सिमम विड्थ यो इमेजमा धेरै काम लाग्ने कुराहरू हैन यो इमेजको हामीलाई चाहिँ कहिले कहिले त्यो फुल स्क्रिन ब्याकग्राउन्ड इमेज नआउँदाखेरि चाहिँ हामीले चाहिँ यो म्याक्सिमम हाइट र म्याक्सिमम विड्थ पनि युज गर्न सक्छौँ हैन अर मिन हाइट र मिन विड्थ पनि युज गर्न सक्छौँ हैन ओके so the maximum width property is used to set the maximum width of an element हैन maximum width of an element कतिसम्म जान्छ त हैन यो जेनरली हाम्रो चाहिँ रेस्पोन्सिभतिर पनि काम लाग्न सक्छ हैन म्याक्सिमम एलिमेन्ट कति म्याक्सिमम विड्थ कति बढ्ने यति भएपछि चाहिँ त्यो सेट गर्न सकिन्छ मिनिमम विड्थ पनि सेट गर्न सकिन्छ हैन अघि जस्तै यो पिक्सेलमा पनि हुन सक्छ अर पर्सेन्टेजमा पनि हुन सक्छ अर यो सेन्टिमिटरमा पनि हुन सक्छ हैन यस्तै यो युनिटको कुरा चाहिँ म तिमीलाई पछि पढाउँछु के युनिट हुन्छ हामीसँग सीएसएस मा हैन त्यो कुराहरु भयो So using max width instead in this situation will improve the browser handling of small windows क्या हैन यो जेनरली हाम्रो चाहिँ म्याक्स विथ र मिन विथ चाहिँ बाउन्ड्री चाहिँ कस्तो हो भने हाम्रो के हुन्छ भने हामीले जुम गर्दाखेरि त्यो इमेजहरु कहिले ठुलो ठुलो हुँदै जाने कहिले सानो सानो हुँदै जाने हुन्छ हैन तर म्याक्सिमम विथ चाहिँ हामीले यति राख्दियो भने यो भन्दा ठुलो हुँदैन के इमेज मिनिमम विथ चाहिँ यति राख्दियो भने त्यो भन्दा सानो हुँदैन इमेज क्या त्यो प्रपर्टी त्यो भएर अलिकति रेस्पोन्सिभको लागि पनि यो युज गर्न सकिन्छ हैन सो यहाँ हेर्यो भने हैन कहाँ गयो के सो ड्र्याग द ब्राउजर विन्डो टु स्मलर देन 500 पिक्सल टु सी द डिफरेन्स बिट्विन द टु डिप्स भनेको छ भनेको त मैले एक्जाम्पल त राखेको छैन हैन यो एउटा यो डिप भन्ने प्रपर्टी छ हैन यो एउटा डिप भन्ने प्रपर्टी छ हैन एउटा एक्जाम्पल छ यहाँ चाहिँ के गरेछ भने मैले चाहिँ हैन यो म्याक्सिमम यसलाई लिउँ हैन यसलाई नै कपी गरे मैले यसलाई ल यस्तो टच प्याडै काम गरिरहेको छु ल के हेर मैले चाहिँ हैन यो यसलाई एकछिन ओके ल ठिक छ अब यो एउटा डिप छ अरे हैन एउटा डिप छ अरे यसलाई हेर्दाखेरि के हुन्छ हेर त यसको ब्याकग्राउन्ड कलरहरु दिए छैन ल यतिकै गरौँ न ल यो यसलाई मैले एकताल जुम गरे त
कन्ट्रोल प्लस यहाँ के देखिरहेछ भने हैन एकैछिन ल यो डिभ हैन त्यो यो टच बार काम नगरेको क्या मैले चाहिँ डिपको एउटा border पनि राखेको छैन border ल border अहिले सोलिड मात्र राखेको सोलिड border राखेको border स्टाइल राख्नु border को स्टाइल ल ओके यो गरौँ ल यसको यो साइज नमिले जस्तो आइरहेको छ हैन के गर्ला border को स्टाइल भयो म्याक्स विथ मिन विथ हैन म्याक्स हाइट मिनिमम हाइट अनि डेभ एलिमेन्ट भयो त भेरिङ भयो यसमा चाहिँ यो भयो ल ठिकै छ है मैले देखाउनु खोजेको के हो भने यहाँ मैले अहिले कति हाल्छु 400 100 600 र 400 हालेर आएको छ हैन यहाँ ल यो अलिकति यता पनि गयो क्या यसको हाइट र यो विथहरु धेरै भएर हैन अब यहाँ मैले देखाउन खोजेको चाहिँ के हो भने हैन तिमीले जब यसलाई चाहिँ हुन्छ नि कस्तो यो आइरहेको ल यहाँ के देखाउन खोजेको भने हैन यो तिमीले यसको साइज म्याक्सिमम विथ र यो भनेको छ नि यसको साइज डिक्लेयर गराएको छ नि हैन म्याक्सिमम विथ चाहिँ 400 यसको मिनिमम विथ चाहिँ 100 भनेको छ नि हैन तिमीले के गर्छ भने यो चाहिँ म्याक्सिमम विथ चाहिँ 400 भन्दा धेरै जादैन हैन मिनिमम विथ चाहिँ 100 पिक्सल भन्दा धेरै जादैन भन्ने कुरा देखाउन लाग्यो मैले जस्तो हैन तिमीले यसलाई चाहिँ ब्राउजरमा ठ्याक्क लाएर हैन यो गर्दाखेरि चाहिँ हैन ल जति तिमीले सानो बनाउँदै गर्छ नि हैन सानो बनाउँदै गर्छ नि हैन ल यो चाहिँ यसको म्याक्सिमम विथ चाहिँ हामीले यो जुन चाहिँ यसको विथ र हाइट चाहिँ गराएको छ नि त्यो चाहिँ चेन्ज हुँदैन क्या यसमा चाहिँ हैन जतिसुकै जे गर्यो भने ठीक छ ल हेर 30 पिक्सल यो कुरा चाहिँ चेन्ज हुँदैन भनेर देखाउन खोजेको यहाँ चाहिँ एक्चुअली है ल ल अब अर्को छ यो बक्स मोडल भन्ने छ हैन अब यो बक्स मोडल भन्ने छ ठीक छ सुनिरहेछ नि तिमीहरू सुनिरहेछौ Yes, sir. ओके कतिजना 22 जना ल ओके सो अब यो अर्को एउटा बक्स मोडल भन्ने छ हैन सीएसएस मा जेनरली चाहिँ हाम्रो के रे सबभन्दा माथिकोलाई मार्जिन भन्छ देखिरहेको छ त्यसपछि border भन्छ अघि त्यो पनि भनिहाल्यो त्यसपछि border भित्रकोलाई चाहिँ प्याडिङ भन्छ अनि प्याडिङ पछि हाम्रो के आउँछ कन्टेन्ट आउँछ हैन यो तिमीहरुको के भयो एउटा बक्स मोडल जस्तो भयो हैन कन्टेन्ट हुनु पर्यो सबभन्दा भित्र त्यसपछि प्याडिङ आउँछ त्यसपछि border आउँछ त्यसपछि मार्जिन आउँछ सिम्पली सुरुमा मार्जिन आउँछ border आउँछ प्याडिङ आउँछ अनि कन्टेन्ट आउँछ भन्दा यो मोडललाई चाहिँ हामीले के भन्ने हो बक्स मोडल भन्ने ठीक छ ओके सो डिजाइन र लेआउट गर्दाखेरि चाहिँ यो कुराहरु एकदम ध्यान दिनु पर्यो के मार्जिन कति राख्ने border कति राख्ने हैन प्याडिङ कति राख्ने कन्टेन्ट कति राख्ने भन्ने कुरा चाहिँ हैन के राख्ने भन्ने कुरा चाहिँ यो जेनरली हाम्रो केमा पर्ने भयो यो बक्स मोडलमा पर्ने भयो जहाँ चाहिँ चारवटा कुराहरु मार्जिन border प्याडिङ मार्जिन पढाइहाले border पढाइहाले प्याडिङ पढाइहाले भित्रको कन्टेन्ट त पहिलेदेखि पढिरहेको हैन ओके सो कन्टेन्ट द कन्टेन्ट अफ द बक्स वेयर टेक्स्ट एन्ड इमेज अपियर कन्टेन्ट भित्र चाहिँ हामीले एक्चुअली प्याराग्राफ लेख्छौँ हेडिङ लेख्छौँ अर कुनै इमेजहरु हाल्छौँ लिंकहरु हाल्छौँ प्याडिङ भित्र चाहिँ अब हामीले चाहिँ के गर्छौँ एरिया बनाउँछौँ हैन त्यो भित्र चाहिँ कति एरिया कति स्पेस हुने भने त्यो कुरा देखाउँछौँ border भित्र चाहिँ त्यो प्याडिङको कन्टेन्टहरु राख्छ यो border भयो त्यसको बाहिर चाहिँ के हुन्छ मार्जिन हुन्छ है त ओके अनि ल
अब यहाँ सर्टेन कुराहरू देखाइरहेको छ हैन, एउटा यस्तो के भन्छ अरे एउटा अर्थमेटिक अप्सन जस्तो देखाइरहेको छ हैन। यहाँ कहाँ गयो, ओके ल यहाँ हैन। अब यहाँ चाहिँ हैन के दिनु पर्यो नि, विथ एन्ड हाइट अफ एन एलिमेन्ट इन अर्डर टु सेट द विथ एन्ड हाइट अफ द एलिमेन्ट करेक्टली इन अल ब्राउजर यु निड टु नो हाउ द बक्स मोडल वर्क्स। कसरी बक्स मोडलले काम गर्छ भन्ने कुराहरू देखाइरहेको छ है त। यता यहाँ मैले विथ दिएको छ 320, प्याडिङ दिएको छ 10 पिक्सल, एउटा मात्र दिएको छ नि हैन। अनि बर्डर दिएको छ 5 पिक्सल, बर्डर दिएको छ 5 पिक्सल, अनि सोलिड ग्रिड भनेर दिएको छ, अनि मार्जिन दिएको छ 0। ओके, मार्जिन दिएको छ 0 है त। अब यहाँ हेऱ्यो भने प्याडिङ विथ दिएको छ 320, सो 320 भयो। प्याडिङ दिएको छ 10 पिक्सल, 10 पिक्सल एउटा मात्र दिएको छ, सो त्यो चाहिँ सबैमा एप्लाई हुने भयो भने चाहिँ लेफ्ट र राइटबाट हेर्ने हो भने चाहिँ त्यो 20 पिक्सल। हामीले चाहिँ ठ्याक्कै यता ए बक्स मोडल कता गयो, यसको कन्टेन्टमा हेरेको छ यताबाट कति त्यो छुटाइरहेको छ भने 10, यो 10 भयो, सो लेफ्ट र राइट गर्दाखेरि 20 भयो हैन। अनि बर्डर 5 पिक्सल भनेको छ, और मार्जिन भयो के अरे यो भनेको छ बर्डर चाहिँ 5 पिक्सल भएको कति भयो, त्यसलाई पनि लेफ्ट र राइट गऱ्यो भने 10 भयो हैन। 5 को 2 5 दुना 10 भयो त, अनि यो मार्जिन चाहिँ केही भन्छ हैन, सो 0 भयो हो। अब यहाँ हेर 320 को चाहिँ तिम्रो विथ छ, तिम्रो 10 पिक्सल चाहिँ गरेर 20 पिक्सल भयो, लेफ्ट र राइट दुईटा जोड्दाखेरि। बर्डर पनि लेफ्ट र राइट जोड्यो भने चाहिँ 10 भयो हैन। अनि मार्जिन चाहिँ 0 भयो। यो सबैलाई कम्बाइन गर्दाखेरि मेरो कति आयो, 350 पिक्सल आयो हैन, 350 पिक्सल आयो। सो यहाँ देखाउनु खोजेको चाहिँ के हो भने द टोटल विथ अफ एन एलिमेन्ट सुड बी क्यालकुलेटेड लाइक दिस। तिम्रो अब तिम्रो विथ भनेर 320 मात्र भएन क्या, त्यो 320 त तिमीले त्यो डिपको सेक्सनको 320 मात्र त्यहाँ त्यहाँ अब के थप्या छ, प्याडिङ थप्या छ, मार्जिन छ भने मार्जिनको कन्टेन्ट पनि थप्या छ होला हैन, बर्डर छ भने बर्डरको कन्टेन्ट पनि थप्या छ। मार्जिन त भित्र यो डिप सेक्सनभित्र मार्जिन आउने कुरा भयो, सो 0 भएको होइन, तर बर्डर त आउन सकिन्छ, प्याडिङ त आउन सक्छ हैन। त्यही भएर विथ तिमीले 320 दिए पनि हैन, विथ तिमीले 320 दिए पनि त्यहाँ 320 एक्चुअली हुँदैन क्या, कति हुँदो रहेछ 350 हुँदो रहेछ। कसरी, यो प्याडिङले पनि अलिकति स्पेस खाइदिँदो रहेछ भित्र हैन, बर्डरले पनि अलिकति स्पेस खाइदिँदो रहेछ हैन। सो यो यसरी चाहिँ तिम्रो एक्चुअली विथ चाहिँ कति हुँदो रहेछ, 350 यो विथ हुँदो रहेछ क्या हैन। सो ओके, टोटल एलिमेन्ट विथ इज इक्वल टु जति विथ दिएछ त्यो प्लस लेफ्ट प्याडिङको विथ प्लस राइट प्याडिङको विथ प्लस लेफ्ट बर्डरको विथ प्लस राइट बर्डरको विथ हैन, राइट बर्डरको विथ, अनि त्यसपछि अनि के भन्छ अरे लेफ्ट मार्जिन प्लस राइट मार्जिन। यो चाहिँ के भयो हाम्रो विथको लागि। विथ भन्ने कुरा त यो हुन्छ नि त हैन, विथ भन्ने कुरा त यसरी यसले दिने हो, हाइट भन्ने कुरा यसले दिने हो हैन। त्यही भएर विथमा यो मेरो एउटा फुल पेज डकुमेन्ट हो भने, एउटा मेरो फुल पेज डकुमेन्ट हो भने, यहाँ मैले कुनै डिप सेक्सन बनाइरहेको छ भने हैन, यसको विथ चाहिँ तिमीले 320 डिप सेक्सनको विथ तिमीले 320 दिए पनि हैन, 320 दिए पनि त्यो 320 हुँदैन रहेछ क्या। यहाँ सर्टेन प्याडिङ होला, यसको बिचमा स्पेस होला, यो बर्डरले कुनै स्पेस खाएको छ होला। त्यही भएर यदि मैले विथको मेरो टोटल विथ चाहियो भने चाहिँ मैले यो प्लस प्याडिङको लेफ्ट राइटको प्लस बर्डरको लेफ्ट राइट क्यालकुलेट गर्छु। सिमिलरली हाइट क्यालकुलेट गर्नु पऱ्यो भने गिभन हाइट प्याडिङको, अब हाइट भन्ने कुरा त यो टप र बटमले दिन्छ नि त हैन। सो टप र बटमको प्याडिङ, राइट र के अरे सरी टप र बटमको बर्डर, अनि त्यसपछि मार्जिन छ भने अलिकति मार्जिन त्यहाँभित्र पनि छोडेको छ भने त्यो मार्जिन चाहिँ जोडिनु पर्ने भयो है त। यो चाहिँ एक्चुअली हाइट र विथ कति हुन्छ हैन, कुनै पनि कन्टेन्टको हाइट र विथ चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ क्या हैन। ओके, सो मुभिङ अन हैन। अब हाम्रो सिएसएस आउटलाइन भन्छ है त। एन आउटलाइन इज अ लाइन द्याट इज ड्रन अराउन्ड एलिमेन्ट्स, ठिक छ। कुनै पनि एलिमेन्टको वरिपरि हैन बनाउने जेनरली हाम्रो बर्डर भन्ने जस्तो पनि हुन्छ हैन। सो आउटसाइड द बर्डर हैन, ड्रन अराउन्ड एलिमेन्ट्स आउटसाइड द बर्डर्स टु मेक द एलिमेन्ट स्ट्यान्ड आउट हैन। यो पनि ठ्याक्कै बर्डरको जस्तो छ क्या हैन, डटेड छ, ड्यास छ, सोलिड छ हैन, डबल छ, ग्रुप छ हैन। तर यहाँ चाहिँ के हुन्छ भने अघि जस्तै बर्डर स्टाइल नभएर यहाँ चाहिँ आउटलाइन स्टाइल गर्ने क्या। आउटलाइन स्टाइल कुन दिने, डटेड दिने कि ड्यास दिने कि सोलिड दिने हैन। सो यो हेर्दाखेरि ब्याकग्राउन्ड के अरे बर्डर जस्तो देखिन्छ, अनि आउटलाइनको कलर कुन दिने, अघि चाहिँ ब्याकग्राउन्ड कलर के अरे बर्डर स्टाइल, बर्डर कलर, बर्डर विथ थियो नि। यहाँ चाहिँ के छ भने आउटलाइनको स्टाइल, आउटलाइनको कलर, आउटलाइनको विथ, अनि सिम्पली सर्ट एन्ड प्रपर्टी भनेको आउटलाइन छ हैन। यो कुराहरू बुझिन। सो आउटलाइन डिफर्स फ्रम बर्डर, अलिकति फरक छ हैन। अनलाइक बर्डर द आउटलाइन इज ड्रन आउटसाइड द एलिमेन्ट बर्डर एन्ड may
ओभरल्याप अदर कन्टेन्ट हैन भनेको मतलब चाहिँ यो के अरे अनलाइक द border द आउटलाइन इज ड्रन आउटसाइड द एलिमेन्ट border भन्दा पनि बाहिर चाहिँ राखिँदो रहेछ यो आउटलाइनलाई हैन त्यही भएर कहिले कहिले खप्टिन सक्छ अरू कन्टेन्ट छ भने तिनीहरूसँग खप्टिन सकिन्छ एन्ड अल्सो द आउटलाइन इज नट अ पार्ट अफ द एलिमेन्ट डाइमेन्सन आउटलाइन भन्ने कुरा त्यसको पार्ट पनि हुँदैन एलिमेन्ट जुन चाहिँ जसलाई हामीले स्टाइल दिन त्यसको पार्ट पनि हुँदैन रे होइन द एलिमेन्ट टोटल विथ एन्ड हाइट इज नट एफेक्टेड बाई द विथ अफ द आउटलाइन यो भित्रको हाइट र विथलाई चाहिँ यो आउटलाइनको विथ र हाइटले चाहिँ केही पनि इफेक्ट पार्दैन भनिरहेको छ होइन सो यो बुझि नै हाल्छ ओके सो अर्को छ टेक्स्ट सिएसएस टेक्स्ट होइन सिएसएस टेक्स्ट अब हामीले अहिले चाहिँ अब टेक्स्टको थुप्रै प्रपर्टिजहरू अलिअलि हेरिसकेको पनि छ होइन सो सिम्पली टेक्स्टको हामीले के गर्न सकिन्छ कलर चेन्ज गर्न सकिन्छ टेक्स्टको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सकिन्छ टेक्स्टको कलर र ब्याकग्राउन्ड कलर अब कलर भन्ने बित्तिकै हामीले अघि चारवटा परेको कुराहरू होइन एक्स भ्यालु आरजिबी भ्यालु आरजिबी ए भ्यालु अनि एचएसएल भ्यालु होइन त्यो कुराहरू बुझि नै हाल्छ होइन सो ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सकिन्छ टेक्स्टको लागि है अब के गर्नु पर्यो भने एउटा मेरो बडीभित्र कुनै एउटा कन्टेन्ट लेखेको छ होला बडीभित्र होइन बडीभित्र कुनै कन्टेन्ट लेखेको छ होला त्यो बडीभित्र भएको कन्टेन्टको चाहिँ टेक्स्टको मात्र है टेक्स्टको चाहिँ ब्याकग्राउन्ड कलर र टेक्स्टको कलर चेन्ज गर्न सकिन्छ यो तिमीहरूले अगाडि पढिसकेको कुरा कलर र ब्याकग्राउन्ड कलरले बनाउन सकिन्छ यो बुझि नै हाल्छ अर्को छ अलाइनमेन्ट होइन टेक्स्टकै कुरा हो यो एउटा टेक्स्टको कलर र ब्याकग्राउन्ड चेन्ज भयो अर्को चाहिँ टेक्स्टको अलाइनमेन्ट चेन्ज गराएको छ अब अलाइनमेन्ट भन्ने कुरा सेन्टरमा हुनसक्छ टेक्स्ट अलाइन भनेर सेन्टरमा लेफ्टमा राइटमा होइन त्यसपछि जस्टिफाई हुनसक्छ होइन यो कुराहरू भइहाल्यो द टेक्स्ट अलाइनमेन्ट प्रपर्टी इज युज टु सेट द होरिजेन्टल अलाइनमेन्ट अफ अ टेक्स्ट होइन होरिजेन्टलको लागि चाहिँ काम गर्छ है ठिक छ अब भर्टिकल गर्नलाई चाहिँ हामीले भर्टिकल अलाइन भन्ने युज गर्नुपर्ने हुन्छ होइन सो टेक्स्ट अलाइनमेन्ट चाहिँ बाई डिफल्ट चाहिँ के हुन्छ लेफ्टतिर हुन्छ होइन लेफ्ट टु राइटतिर गएको जस्तो देखिन्छ होइन अनि के अरे के भन्छ त्यसलाई हामीले चेन्ज गर्न मिलि नै हाल्छ त्यसलाई हामीले चेन्ज गर्न सकि नै हाल्छ सो हामीले अलाइनमेन्ट आइदर सेन्टरमा राख्न सक्छौँ लेफ्टमा राख्न सक्छौँ राइटमा राख्न सक्छौँ अरू त्यसलाई चाहिँ कन्टेन्टहरूलाई जस्टिफाई गर्न सक्छौँ सो द्याट त्यसलाई चाहिँ ठुलो सानो बनाउँदाखेरि त्यो चाहिँ हुन्छ नि अरू लाइनमा नआओस् भन्ने कुरा चाहिँ यो भयो होइन ओके सो यो हाम्रो के अरे अनि यो के अरे यो टेक्स्ट डिरेक्सन भन्ने छ होइन यहाँ चाहिँ के रहेछ द डिरेक्सन एन्ड युनिकोड बिडी प्रपर्टी यो अब तिमीहरूले सुनेको छ कि सुनेको छैन होइन यसले चाहिँ के गर्छ भने हाम्रो चाहिँ रिभर्स गर्ने काम गर्छ यसले चाहिँ यो डिरेक्सन आरटिएल भनेको के अरे राइट टु लेफ्ट भन्छ आरटिएल भनेको चाहिँ राइट टु लेफ्ट अब एलटिआर हाल्यो भने चाहिँ लेफ्ट टु राइट भनेर यसलाई चाहिँ म देखाइदिन्छु होइन यसले के काम गर्छ भन्ने कुरा चाहिँ म यहाँ यसलाई चाहिँ सपोज मैले कपी गरेँ भने होइन अब एउटा प्याराग्राफ हालिदिनु पऱ्यो ल डिरेक्सन आरटिएल भयो होइन अब यसले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा ओके ल अहिले डिरेक्सन मलाई चाहियो यो युनिकोडले चाहिँ सपोर्ट गर्नु सपोज मैले चाहिँ यहाँ होइन एउटा प्याराग्राफ केही लेखिदिएँ ल एउटा केही प्याराग्राफ लेखिदिएँ पीभित्र र मैले आफ्नै नाम लेखेँ एसआइएमएनटी ल के डिरेक्सन यो भयो यसको क्लोज चाहिएन स्टाइलको क्लोज भयो प्याराग्राफ ल यसलाई मैले यसलाई हटाइदिएँ ल युनिकोड भयो डक्टर स्टाइल हेडिङ कहाँ आइरहेको हेडिङ ठिक छ र हेडिङ भयो बडीभित्र यो स्टाइल है यसले चाहिँ के गर्छ भने तिम्रो यो गर्छ क्या के अरे डिरेक्सन पनि यो चेन्ज गर्न सकिहाल्छ लेफ्ट राइट टु लेफ्ट भन्छ अनि यसले चाहिँ के गर्छ तिम्रो यो यसलाई चाहिँ के भन्छ अरे उल्टाउने काम गर्छ क्या जेनरली होइन उल्टाउने काम गर्छ यहाँ सपोर्ट भइरहेछ नि यस्तो त है युनिकोड मैले चाहिँ यसको डिरेक्सन चाहिँ मैले ल यसलाई आरटिएल गरेँ होइन आरटिएल त्यसपछि यो भयो त राइट टु लेफ्ट अनि यसको मैले युनिकोड
युनिकोड बिडी त्यसपछि बिडी ओभरराइड भन्ने यहाँ छ ल यो गरे भने होला र खै त किन आइरहेन पी भित्र पी प्याराग्राफ ठिक छ पी भन्नेलाई हामीले गरे फेरि यो तलको आइरहेको छैन के कन्टेन्ट अझै आइरहेको छैन बडी क्लोज हेड क्लोज स्टाइल भयो बिडी ओभरराइड यो भयो पखाला सबै मैले अघि कपी पेस्ट गरेर यसले यो गरे जस्तो छ मैले यसलाई सबैलाई टाइप गर्छु ल पी भन्ने भित्र हैन पी भन्ने भित्र मलाई एउटा डिरेक्सन चाहियो डिरेक्सन मैले अहिले R12 राइट टु लेफ्ट गरेँ अनि मलाई यसको युनिकोड बिडी भित्र बिडी ओभरराइड गरेर यो गरे पनि होला के है अघि त्यो कपी गरेको भएर होला सो के यहाँ हेऱ्यो भने राइट टु लेफ्ट आएको छ हैन के अरे राइटबाट लेफ्टतिर गइरहेको छ सो सीमान्त पनि के भइरहेको छ उल्टो भइरहेको छ हैन सो यस्तो यस्तो रिभर्स गर्नु पर्यो भने चाहिँ वी क्यान युज दिस हैन यो बुझ्नु आएको अब यो अलाइनमेन्ट भयो हैन अब अर्को प्रपर्टिजहरु हेर्यो भने भर्टिकल अलाइन भन्छ भर्टिकल अलाइन अब चाहिँ अघि चाहिँ हाम्रो जेनरली होरिजोन्टल अलाइन थियो हैन त्यो सेन्टरमा राख्ने कि टपमा राख्ने कि हैन कता राख्ने के अरे लेफ्टमा राख्ने कि राइटमा राख्ने भन्ने कुरा थियो अब यहाँ चाहिँ टप र बटनको कुरा आउँछ क्या भर्टिकल अलाइन टपमा राख्ने कि भर्टिकल अलाइन बटममा राख्ने कि हैन सबस्क्रिप्टमा राख्ने कि सुपरस्क्रिप्टमा राख्ने कि भन्ने कुरा चाहिँ यहाँ आउँछ जस्तो मैले यहाँ एउटा सिम्पल एउटा एक्जाम्पल दिइरहेको छ हैन यहाँ एउटा बच्चाको एक्जाम्पल दिइरहेको छ है यो एक्जाम्पल पहिला बुझ म अनि म तिमीलाई त्यहाँ देखाऊँ हैन ओके सो यहाँ मैले एउटा एन इमेज विथ अ डिफल्ट अलाइनमेन्ट भनिरहेको छ अब सिम्पल एउटा भर्टिकल बेस लाइन बाई डिफल्ट यस्तो हुन्छ हैन भर्टिकल अलाइन टपमा भनेको मतलब टेक्स्ट चाहिँ टपमा पुगेको छ इमेज यहाँ छ अलाइन चाहिँ कहाँ छ टपमा छ ठिक छ अब यहाँ चाहिँ कहाँ छ अलाइन बटममा छ एन इमेज विथ अ टेक्स्ट बटम अलाइनमेन्ट भनेको के छ बटममा छ अब यो चाहिँ केमा छ सबस्क्रिप्टमा छ सबस्क्रिप्ट भनेको बुझ्छौ नि हैन तलपट्टि आउने हैन S2 को 2 आएछ सबस्क्रिप्टमा छ अनि यो चाहिँ केमा छ सुपरस्क्रिप्टमा छ भनेको एनको माथिपट्टि छ इमेज चाहिँ हैन अब यसलाई मैले चाहिँ हैन यो एक्जाम्पललाई नै मैले हैन एकताल यसलाई मैले यही कपी गरे है त ल कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइन लाग्यो ल खाली अलाइनको कुरा मात्र बुझ्नु पर्यो क्या हैन भर्टिकल अलाइन अर होरिजोन्टल अलाइन हैन ल इमेज चाहिँ आएन इमेजको यो लिङ्क मिलेन के ल है ल हेर यहाँ तिमीले हेऱ्यो भने हैन मेरो फर्स्टमा के छ भर्टिकल अलाइन बेस लाइन थियो हैन बेस लाइन ठिक छ बाई डिफल्ट चाहिँ हाम्रो बेस लाइनमै आउँछ बेस लाइन भनेको चाहिँ हैन तिम्रो यो इमेज चाहिँ अलिकति यो हुन्छ के भन्छ रे डिफल्ट साइजमा आइरहेको छ क्या इमेजको बेस लाइन भनेको यो तलपट्टि बेसतिर लाइन चाहिँ हाम्रो बेसमा आउँछ यो इमेज भइहाल्यो हैन मैले इमेज चाहिँ ठ्याक्कै बिचमा राखेको छ क्या हैन यहाँ हेऱ्यो भने हैन सबैको एन भनेको छ त्यसपछि इमेज बिचमा छ फेरि एन भनेको छ फेरि इमेज बिचमा छ एन भनेको चाहिँ इमेज बिचमा छ हैन सो एलाइनमेन्ट कसरी आउँछ भन्ने कुरा देखाउन लागिरहेको हैन सो फर्स्टमा बेस लाइनमा आइरहेको छ एन पछि बाई डिफल्ट यही आउँछ हैन त्यसपछि भर्टिकल अलाइनमेन्ट टप अब मेरो टेक्स्ट चाहिँ कहाँ आइरहेको छ एकदम टपमा आइरहेको छ मेरो टेक्स्ट चाहिँ के आइरहेको छ टपमा आइरहेको छ हैन यहाँ हेऱ्यो भने हैन ठिक छ अनि अब नेक्स्टमा गएर बटममा अब तिम्रो हेर
इमेज यहाँ छँदैछ अघि चाहिँ यो टेक्स्ट चाहिँ माथि गएको अलाइनमेन्ट माथि भयो होइन अब यहाँ चाहिँ के छ अलाइनमेन्ट तल छ भर्टिकल बटम टेक्स्ट चाहिँ कहाँ छ बटममा छ अब सबस्क्रिप्टमा हेऱ्यो भने होइन सबस्क्रिप्टमा हेऱ्यो भने अलिकति जुम गर्नुपर्ने होला अनि बल्ल देखिन्छ बटम भयो टेक्स्ट बटम ओके सबस्क्रिप्ट सबस्क्रिप्टमा हेऱ्यो भने चाहिँ ठ्याक्कै एनको पावर जस्तो भएर गएको देखिन्छ अलिक मजाले देखेन भने इमेज अलिकति ठुलो भएर पनि होला होइन त्यो एनको पावर अलिकति भएको जस्तो देखिन्छ सरी एनको तलपट्टि गएको जस्तो देखिन्छ क्या होइन एन अलिकति माथि छ यानि यो इमेज छ अनि अलिकति त्यो तल जस्तो देखिन्छ भनेको ठ्याक्कै सबस्क्रिप्ट जस्तो देखिन्छ यो अनि इमेज अलिक सानो भयो ठ्याक्कै देखिन्छ होइन मैले यसको इमेजको अलिकति हाइट र विथ घटायो भने होइन इमेजको अलिकति हाइट र विथ घटाउँ है त 30 यहाँ गरौँ 80 सबस्क्रिप्ट भनेपछि यहाँ चाहिँ यो चाहिँ 30 यो पनि 30 राख्यो भने ल 20 राख्यो भने होला 20 ल सुपरस्क्रिप्टमा पनि घटाइदिनु होइन सुपरस्क्रिप्टमा पनि 20 ल 20 यो नि 20 ल यहाँ चाहिँ देखियो यहाँ चाहिँ अलि अझै राम्रोसँग देखेन होइन सुपरस्क्रिप्टमा चाहिँ ठ्याक्कै यो के अरे यो इमेज भन्दा ठ्याक्कै हुन्छ नि इमेजलाई सबस्क्रिप्ट गर्ने तरिकाले गर्छ यो चाहिँ यहाँ सुपरस्क्रिप्ट गर्ने तरिकाले गर्छ होइन ठ्याक्कै त्यो त्यसरी हुन्छ यो भर्टिकल अलाइनमेन्ट चाहिँ होइन ल यो भइहाल्यो सो अर्को भनेको टेक्स्ट डेकोरेसन अब अन्डरलाइन गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ होइन ओभरलाइन अनि अन्डरलाइन तिनवटा हुन्छ क्या एउटा ओभरलाइन त्यो टेक्स्ट भन्दा माथि अन्डरलाइन टेक्स्ट भन्दा तल अनि अर्को चाहिँ बिचमा स्ट्राइक गरेको छ बिचमा थ्रुमा होइन लाइन थ्रु ठिक छ सो वी हेभ 3 डिफ्रेन्ट काइन्ड्स अफ टेक्स्ट डेकोरेसन होइन टेक्स्ट डेकोरेसन चाहिँ हाम्रो यो तीनटा खाले भयो होइन ओके ल है एउटा चाहिँ ओभरलाइन योभन्दा माथि एउटा चाहिँ अन्डरलाइन तल अनि एउटा लाइन थ्रु यो कुरा बुझिहाल्छ सो टेक्स्ट डेकोरेसन गरेर हाम्रो यदि मलाई चाहिँ त्यो लिङ्कमा होइन कहिले कहिले क्वेसन सोध्न सक्छ तिमीहरूलाई लिङ्कमा भएको त्यो अन्डरलाइन त बाई डिफल्ट आउँछ त्यसलाई अन्डरलाइनलाई हटाउन के गर्नुपर्छ भन्यो भने हामीले टेक्स्ट डेकोरेसन चाहिँ गरेर हटाउन सकिन्छ है त ओके सो इट इज नट रिकमेन्डेड टु अन्डरलाइन टेक्स्ट द्याट इज नट अ लिङ्क होइन लिङ्क छैन भने त्यसलाई अन्डरलाइन गर्नु पर्ने जरुरत पनि छैन होइन बुझि नै हाल्छ होइन सो त्यसको लागि चाहिँ टेक्स्ट डेकोरेसन भयो अर्को छ टेक्स्ट ट्रान्सफर्म ओके टेक्स्ट ट्रान्सफर्मेसन पनि एकदम इम्पोर्टेन्ट छ जस्तो मलाई चाहिँ टेक्स्ट ट्रान्सफर्मेसन भनेको चाहिँ कस्तो भने अप्पर केस हुनसक्छ होइन लोवर केसमा हुनसक्छ होइन अनि त्यसपछि हाम्रो चाहिँ क्यापिटलाइज भन्छ होइन यो कुराहरू यहाँ देखिरहेको छ होइन ओके अब मैले कुराहरू चाहिँ अब यहाँ यो यसमा चाहिँ के यो छ भने होइन हेर यहाँ के छ भने यो दिस इज सम टेक्स्ट भनेर यहाँ यो ठिकै छ मैले यसलाई एक्जाम्पलबाटै हेराइदिन्छु ल ठिक छ अब मैले सिम्पली होइन ए मैले यसलाई यत्रो केही पनि चाहेन मलाई होइन यो मलाई यसलाई केही पनि त्यसलाई सब मैले हेडिङलाई दिएँ हेडिङलाई है त हेडिङलाई मैले के गर्न लाग्यो भने हेडिङलाई चाहिँ मैले के गर्न लाग्यो भने एउटा स्टाइल दिनु लाग्यो ठिक छ H1 है अब H1 मा मैले के गर्न लाग्यो टेक्स्ट ट्रान्सफर्म हो अब मैले यसलाई के गरेँ ल अप्पर केसमा सबैलाई अप्पर केसमा लैजा भने ओके अब मैले यहाँ हेऱ्यो भने द भर्टिकल अलाइनमेन्ट प्रपर्टी के छ तिम्रो यहाँ द भर्टिकल अलाइनमेन्ट प्रपर्टी के रहेछ सबै स्मलमा देखिरहेको छ होइन टी अगाडिको क्यापिटल छ त्यसपछि अरू स्मल छ सबै अनि पी फेरि क्यापिटल छ त्यो छ ओके अब हेऱ्यो भने तर मैले यहाँ अप्पर केस गरेको भएर यहाँ सबै तिम्रो आउटपुटमा चाहिँ के आइरहेको छ फेरि सबै अप्पर केस आइरहेको छ होइन ल सबै अप्पर केस आइरहेको छ अब मैले यहाँ चाहिँ होइन यहाँ चाहिँ मैले यो चाहिँ ल अहिले चाहिँ सबै क्यापिटल लेखेर ल ओके THE द हिरो भनेर लेखेँ ल ओके सो यो ला मैले चाहिँ अब के गरेँ भने अप्पर केसको ठाउँमा चाहिँ लोवर केस गरेँ ल होइन यल्लो WER लोवर केस ल ओके के हुन्छ यल्लो लोवर केस ल
बुझि नै हाल्छ यो त अब लोअर केसमा आउनु पर्यो सबै हैन यहाँ हामीले क्यापिटलमा लेखेको छ त्यो र यो के आउँछ स्मलमा आउँछ यो त टेक्स्ट ट्रान्सफर्मको कुराहरू भयो क्या हैन यो चाहिँ ल अनि अर्को क्यापिटलाइज हुन्छ त्यो अगाडिको त्यो लेटरहरूलाई क्यापिटलाइज गर्ने हैन जुन जुन यो क्यापिटलाइजमा के हुन्छ हैन त्यो पनि हेरिहालौँ द एउटा म्यान इज ग्रेड बाई हार्ट नट बाई कास्ट ल ओके सो यो मेरो एउटा छ भने यसलाई मैले के गरेँ भने क्यापिटलाइज गरेँ है मैले टाइप गर्ने बेला जसरी टाइप गरेँ पनि हैन मैले चाहिँ यसलाई क्यापिटलाइज गरेँ भने सीएपी क्यापिटलाइज गरेँ भने चाहिँ अब यसले ठ्याक्कै मिलेर हैन जुन जुन त्यो उयो छ तिनीहरू चाहिँ यो यम अगाडि यो आई अगाडि जी भनेको कुनै पनि स्टार्टिङ वर्डको चाहिँ अगाडिपट्टि क्यापिटल गराइदिन्छ यो बुझिने हाल्छ हैन सो यो टेक्स्ट ट्रान्सफर्मको कुरा भयो हैन ओके ल अब अर्को छ स्पेसिङ टेक्स्ट बिचको स्पेसिङ हैन हामीलाई चाहिँ टेक्स्ट बिचको स्पेसिङ पनि एकदम ध्यान दिनुपर्छ हैन इन्डेन्ट भन्ने आउँछ यो वर्डमा पनि तिमीहरूले सुनेको छ होला है त्यो इन्डेन्ट हैन लेफ्ट इन्डेन्ट राइट इन्डेन्ट भन्ने कुराहरू आउँछ सो यहाँ चाहिँ टेक्स्ट इन्डेन्टेसन भन्छ हैन ओके टेक्स्ट स्पेसिङ हैन त्यसको इन्डेन्ट कति राख्ने हैन टेक्स्ट इन्डेन्ट 50 पिक्सल हैन द टेक्स्ट इन्डेन्ट प्रपर्टिज युज टु स्पेसिफाई द इन्डेन्टेसन अफ द फर्स्ट लाइन अफ अ टेक्स्ट हैन कुनै पनि के अरे फर्स्ट लाइन चाहिँ मेरो कहाँबाट स्टार्ट हुन्छ भन्ने कुरा हैन यो के भने वर्ड चलाइरहेको छ भने ठ्याक्कै त्यहाँ एउटा इन्डेन्ट भन्ने प्रपर्टी हुन्छ क्या त्यो त्यही कुरा हो यो पनि हैन सो लाइनको हाइट अब लाइनको हाइट कति राख्ने हैन लाइनको हाइट भन्नाले अब यहाँ चाहिँ लेटर स्पेसिङ भन्छ लेटरको स्पेसिङ अर लाइनको हाइट हैन लाइनको हाइट भनेको यहाँ छ लाइनको हाइट 0.8 राखेको छ अनि यो लाइनको हाइट 1.8 राखेको छ अनि त्यसपछि लेटरको स्पेसिङ भनेको पनि यो नम्बरमा दिनु पर्यो कुनै पनि लेटर बिच कति स्पेसिङ छ भन्ने कुरा त्यसले दिन्छ वर्ड बिचको स्पेसिङ हैन अब यसलाई म एकताल गरेर हेरौँ न हैन यहाँ देखाउँ न हैन के आयो के ल मैले चाहिँ के गरेँ भने एसएमा हैन एसएमा के गरेँ भने ल एउटा चाहिँ लेटर स्पेसिङ भन्यो ल लेटर स्पेसिङ ठीक छ लेटर स्पेसिङमा मैले अहिले ल 20 पिक्सल राखेँ 20 पिक्सल है त के हुन्छ ल अब के आयो अलिकति यो के अरे के भन्छ अरे लेटर बिच के आयो स्पेसिङ आयो हैन लेटर बिचको स्पेसिङ आयो ठिक छ अहिले मैले क्यापिटलाइज हटाएँ है त ल यो ठिकै छ नहटाउँ राम्रै देखिरहेको छ हैन यसको अघि युज गरेको छ टेक्स्टको कलर पनि युज गर्दैन हैन टेक्स्टको कलर COLOR टेक्स्ट कलर ल टेक्स्ट कलर मैले यसलाई रेड बनाएँ भने हैन रेड बनाएँ के भयो TEXT स्याडो पनि दिन सकिन्छ हैन हामीले धेरै थोक गर्न सकिन्छ यसमा कति कुरा छ टेक्स्ट ल ठिक छ यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु ब्याकग्राउन्ड हैन ब्याकग्राउन्ड BSCK ब्याकग्राउन्ड BSCK GROUND ब्याकग्राउन्ड कलर ल अहिले चाहिँ ल यो दिए है त सिम्पली अब यसमा स्पेस देखिहाल्यो हैन अब यसको मैले के अरे के भन्छ रे यो गर्नु पर्यो भने लेटर बिचको चाहिँ हाइट हैन लेटरको हाइट गर्नु पर्यो भने LETTER लेटरको हाइट हैन लेटरको लेटरको स्पेसिङ भयो लेटरको हाइट हैन EHCIGST CIGST छ कि छैन यो छैन यसो लेटरको हाइट पनि चेन्ज गर्न मिल्छ है यो सरी लेटर भन्दा लाइनको पो हो त लाइन हाइट लाइन बिचको हाइट ल लाइन हाइटलाई मैले कति राखेँ अब एउटा अर्को लाइन बिचको कति डिफ्रेन्स हैन ल अहिले मैले चाहिँ 20 पिक्सल राखेँ ल ओके यो गर्यो भने के हुन्छ हेर है त ल यो दुईटामा स्पेसै देखिरहेको छैन हैन अब यसमा मैले फेरि अब अलिकति बढाइदिएँ भने यसमा चाहिँ मैले यसलाई चाहिँ 100 राख्दिएँ भने 100 राखेँ भने हैन 100 राखेँ भने
यो दुईटा बिचमा चाहिँ ल अलिकति ग्याप भयो, यो लाइन र यो लाइनको बिचमा चाहिँ के भयो, अलिकति ग्याप भयो होइन। सो यो कुराहरू तिमीहरू बुझि नै हाल्छौ। ओके, अब अर्को छ हामीसँग वर्ड स्पेसिङ। एउटा वर्ड र अर्को वर्ड बिचको, अब यहाँ चाहिँ प्रत्येक लेटर बिच स्पेसिङ भइरहेको छ, एम एन भन्ने कुरा देखिरहेको छ। अब मैले यसमा चाहिँ वर्ड बिच, एउटा वर्ड र अर्को बिचको लेटरको ठाउँमा चाहिँ वर्ड स्पेसिङ राखिदिन्छु होइन। वर्ड स्पेसिङ। ओके ल ल अब चाहिँ म्यान र इज बिचको, इज र ग्रेड बिचको सबैको के छ स्पेसहरू अलिकति मिलेर आइरहेको छ। यो कुराहरू बुझि नै हाल्यो होइन। अर्को छ वाइट स्पेस होइन। अब वाइट स्पेस भन्ने कुरा चाहिँ द वाइट स्पेस प्रपर्टी स्पेसिफिक हाउ वाइट स्पेस इनसाइड एन इलिमेन्ट इज ह्यान्डल होइन। अब सपोज मैले यसमा चाहिँ होइन, यसमा मैले के गरेँ भने एउटा वाइट स्पेस दिएँ है त। ल यसमा चाहिँ होइन वाइट स्पेस ल अहिले के गरेँ, अब वाइट स्पेस भनेको पिआरई राख्यो भने चाहिँ जसरी हामी टाइप गरेर त्यही नै आउँछ है। अहिले नो ऱ्याप गरेँ, ल नो ऱ्याप के हुन्छ है त। अलिकति यो सानो भयो होइन। ऱ्याप भने त बुझ्छ नि होइन, ऱ्याप र नो ऱ्याप भने त बुझ्छ होला तिमीले। पहिला यसलाई अलिकति ल मैले अलिकति अझै थपेँ, यही फेरि अझै एउटा थप्दै होइन। टच प्याड काम नगरेर मलाई कस्तो गाह्रो हुने। ल यसलाई नै मैले फेरि कपी गरेँ ल ल नो ऱ्याप भने त बुझ्छ नि। नो ऱ्याप भनेको नेक्स्ट लाइनमा नआउने होइन। ल हेर एउटै ठाउँमा आइरहेको सबै जति गर्छ अब एउटै ऱ्यापमा आउँछ। ऱ्याप गऱ्यो भने बल्ल अर्को लाइनमा आउँछ होइन। सो वाइट स्पेसिङ नो ऱ्यापले के गर्दो रहेछ भने अब एउटै लाइनमा आउँदो रहेछ। यदि मलाई नेक्स्ट लाइन चाहियो भने मैले ऱ्याप गरिदिइहाल्छु क्या होइन। त्यो तिम्रो ठ्याक्कै टेक्स्टमा त्यो वर्डमा गरे जस्तै हो क्या होइन, ऱ्याप र नो ऱ्याप। अब आइहाल्यो, अर्को लाइनमा आइहाल्यो। अब मैले चाहिँ यसको वाइट स्पेसहरूलाई यो गर्न सक्छु, वाइट स्पेसलाई होइन। वाइट स्पेसलाई एकताल के गर्ने, नन नो ऱ्याप नर्मल गऱ्यो भने के हुन्छ होइन। ल नर्मल यस्तो आउँदो रहेछ। सो हामीले वाइट स्पेसमा पनि केही कामहरू यसरी गर्न सकिँदो रहेछ भन्ने कुराहरू बुझ्यो होइन। ओके, सो अर्को आजको यो लास्ट कुरा पढौँ भने टेक्स्टको स्याडो होइन। टेक्स्टको स्याडो, अब टेक्स्टमा कसरी स्याडो दिन सकिन्छ है त। टेक्स्टको स्याडो इफेक्टमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ दुईवटा हुन्छ, एउटा होरिजेन्टल स्याडो, एउटा चाहिँ भर्टिकल स्याडो। ओके, सो होरिजेन्टल स्याडोले यतातिर दिन्छ, भर्टिकल यतातिर दिन्छ, बुझि नै हाल्छ होइन। यो कुरा बुझि नै हाल्यो। सो होरिजेन्टल स्याडो र भर्टिकल स्याडो, अब मैले यही केसमा चाहिँ होइन, यही केसमा चाहिँ मैले अलिकति ल स्याडो दिएँ यसलाई सिम्पल एउटा। यहाँ चाहिँ यो वाइट स्पेस मैले यसलाई हटाएँ, लाइन हाइट पनि मैले हटाएँ। ल यो चाहिँ मैले के राखेँ त। ल अब मैले के गर्न लाग्यो भने यहाँ चाहिँ टेक्स्टको लागि स्याडो प्रेजेन्ट गर्न लाग्यो। ठिक छ। ल स्याडो सिधै कलर दिने कि होइन, अब कस्तो दिने अहिले मैले ल यो डार्क ब्लू कलरले मैले यसलाई दिएँ त स्याडो। ल स्याडो देखिएन नि यहाँ त होइन, देखिरहेको छैन। सो मैले यसलाई के गरेँ भने 20 पिक्सल यो गरेँ। धेरै भएछ यो होइन। 2 पिक्सल यो युनिट दिँदा चाहिँ यो पी र एक्सको बिचमा ग्याप राख्नु हुँदैन है, तिमीलाई थाहा छ होला। अब यहाँ के देखेर म्यानेज ग्रेड बाई हार्ट, मैले यहाँ यो अगाडिको भनेको होरिजेन्टल, पछाडि भनेको भर्टिकल। अहिले यो भर्टिकल हटाइदिएँ मैले होइन। यो भर्टिकललाई मैले एकछिनलाई हटाइदिएँ भने ल केही इफेक्ट देखिरहेको छैन यहाँ होइन, केही इफेक्ट देखिरहेको छ। तर जब मैले यो एड गर्छु होइन, एड गर्दाखेरि 2 पिक्सल अझै एउटा एड गऱ्यो भने होइन, ल तिम्रो इफेक्ट देखिरहेको छ है। तर कस्तो राम्रो देखिएन नि होइन, यो कस्तो नबुझे जस्तो देखिन्छ नि होइन। ठिक छ। त्यही भएर यहाँ हामीले के गर्नु पर्यो भने अझै एउटा यो अगाडिको यो 2 पिक्सल त भयो होइन। सो हामीले अझै के गर्नु पर्यो भने एउटा यहाँ चाहिँ ग्लो ल्याउनु पर्यो क्या, एउटा ग्लो होइन। ग्लो ल्याउनु पर्यो भने होइन के गर्नु पर्यो भने अझ एउटा मैले यहाँ अझ एउटा लेभल थपिदिन्छु यहाँ।
सपोज मैले चाहिँ यहाँ ल अघि जुन चाहिँ कस्तो नराम्रो देखिरहेको थियो नि होइन नराम्रो देखिरहेको थियो सो मैले यहाँ के गरेँ भने 5 पिक्सल एड गरेँ ल यसले चाहिँ के गर्छ ग्लो ल्याउँछ क्या ल के ल्याउने मैले ग्लो ल्याउने भयो है त्यो त्यो जुन चाहिँ अघि चाहिँ अलिकति नराम्रो देखिरहेको थियो होइन त्यसमा चाहिँ यसले के गर्ने ग्लो ल्याइदिनु भयो यसलाई यसलाई हटाइदियो भने होइन यसलाई अहिले हटाइदियो भने यो जुन चाहिँ यस्तो आइरहेको थियो त्यसमा चाहिँ कलरलाई अलिकति यो गर्ने भयो भनौँ न ब्लर गर्ने भयो भनौँ न ग्लो भनेर ब्लर होइन ब्लर गरिदिनु भयो चाहिँ ठिक छ 5 पिक्सल ल ब्लर गरिदिनु मैले है ओके सो यसलाई अब यसको समराइज गऱ्यो भने ब्याकग्राउन्डमा सरी यो टेक्स्टमा के पढ्यो भन्दाखेरि कलर डिरेक्सन लेटर स्पेसिङ लाइनको हाइट टेक्स्ट डेकोरेसन भयो त्यसपछि टेक्स्टको इन्डेन्ट स्याडो गर्न सक्यो ट्रान्सफर्म अब ओभरफ्लो भन्ने कुरा पनि बुझि नै हाल्छौ होइन युनिकोड गराए भर्टिकल अलाइन व्हाइट स्पेस र वर्ड स्पेस स्पेसिङ गराए सो अनि त्यसपछि हामी नेक्स्टमा चाहिँ फन्टबाट स्टार्ट गर्छौँ है त ठिक छ यहाँसम्म हेलो छौ नि तिमीहरू ल ओके सो यति नै गरौँ आजलाई है त मैले